Welcome to everyone on this channel Srijesh Academy. In this class, today we shall discuss about the term hyperconjugation. Hyperconjugation is studied in organic chemistry, and this term is very important. Using this concept, we can explain several things in organic chemistry. आजको क्लासमा हामी त्यो हाइपर कन्जुगेसनको बारेमा हामी डिस्कसन गर्नेछौँ र हाइपर कन्जुगेसन अर्ग्यानिक केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट टर्म छ र यो टर्मलाई युज गरेर धेरै कुराहरूलाई एक्सप्लेनेसन गर्ने गरिन्छ। अब यो हाइपर कन्जुगेसनलाई त्यो डिफाइन गर्नुभन्दा अगाडि त्यो हाइपर कन्जुगेसन पढिन्छ किन त्यो कुरा हामी बुझ्यौँ भने त्यो पढाइ अलिकति इन्ट्रेस्टिङ हुन जान्छ। अब जस्तै अब एउटा सिम्पल क्वेसन छ, यो प्रोपिन र इथेनको कम्पेरिजन गर्दाखेरि इथेन र प्रोपिन, अब इथेनमा कार्बन कार्बनको बिचमा सिंगल बन्ड हुन्छ, प्रोपिनको अब यो प्रोपिनको जुन फर्मुला छ त्यो के हुन्छ CH3CH डबल बन्ड CH2, यो के भयो प्रोपिन। अब यहाँ अर्को कुरा मैले इथेनको कुरा गरेको छु, अब इथेनमा के हुन्छ CH3CH3, अब यहाँ कार्बन कार्बनको बिचमा सिंगल बन्ड छ अनि यसमा बन्ड लेन्थ जुन छ त्यो 1.54 एंगस्ट्रम हुन्छ। यहाँ जुन चाहिँ कार्बन कार्बनको बिचमा जुन सिंगल बन्ड छ यसको बन्ड लेन्थ हुन्छ 1.50 एंगस्ट्रम, अर्थात यो इथेनमा जुन कार्बन कार्बनको बिचको जुन बन्ड छ त्यसको कम्पेरिजनमा यो प्रोपिनको जुन कार्बन कार्बनको बिचको सिंगल बन्ड छ त्यो सानो छ, त्यो सर्टर छ त्यो बन्ड लेन्थ। त्यो किन, यसले हामी एक्सप्लेनेसन गर्छौं हाइपर कन्जुगेसनको आधारमा। अर्को जस्तै अब यो प्रोपिन छ, अब यसलाई एप्लिकेसनको कुरा गर्दाखेरि जुन हाम्रो लागि आवश्यक कुराहरू छन् त्यसलाई प्रसंग बनाएर सन्दर्भ बनाएर हामी स्टडी गर्छौं अनि अहिले हामी त्यो हाइपर कन्जुगेसनको इम्पोर्टेन्सको बारेमा त्यो ब्रिफमा त्यो बुझ्ने प्रयास हामी गर्दैछौं। भन्नाले अब जस्तै यो के रे प्रोपिन र इथेनको कम्पेरिजन गर्दाखेरि दुवैमा कार्बन कार्बनको बिचमा सिंगल बन्ड छ तर सिंगल यो अनि त्यो दुवैको बन्ड लेन्थ के हुन्छ फरक फरक हुन्छ। यो बन्ड लेन्थ फरक किन हुन्छ त्यसको एक्सप्लेनेसन हामी हाइपर कन्जुगेसनको आधारमा गर्छौं। त्यसै प्रोपिन र इथिन अब दुवै अल्किन हुन्। अब क्वेशन व्हिच वान इज मोर स्टेबल आउट अफ प्रोपिन एन्ड इथिन, त्यसको एक्सप्लेनेसन पनि हाइपर कन्जुगेसनको आधारमा हामी गर्छौं। अर्को कुरा यो अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि कार्बोकटायनहरूको बारेमा पढिन्छ, फ्री रेडिकलहरूको बारेमा पढिन्छ। अब यो फ्री कार्बोकटायनको कुरा गर्दाखेरि 1 डिग्री कार्बोकटायन हुन्छ, 2 डिग्री कार्बोकटायन हुन्छ, 3 डिग्री कार्बोकटायन हुन्छ। 3 डिग्री कार्बोकटायनको स्टेबिलिटी सबभन्दा बढी हुन्छ, त्यो भन्दा कम स्टेबिलिटी हुन्छ 2 डिग्रीको, सबभन्दा कम हुन्छ 1 डिग्रीको। यस्तो किन हुन्छ, दैट इज एक्सप्लेन्ड अन द बेसिस अफ हाइपर कन्जुगेसन। अनि ठीक त्यस्तै यो फ्री रेडिकलको कुरा गर्दा पनि अब यो फ्री रेडिकल भनेको के हो, जहाँ अनपेयर्ड इलेक्ट्रोन हुन्छ, तो हामी यहाँ डिस्कसन गर्नेछौँ डिटेलमा। अनि अब यो फ्री रेडिकल पनि 3 किसिमको हुन्छ, 1 डिग्री फ्री रेडिकल, 2 डिग्री फ्री रेडिकल र 3 डिग्री फ्री रेडिकल। 3 डिग्री फ्री रेडिकलको जुन स्टेबिलिटी छ त्यो सबभन्दा बढी हुन्छ, 2 डिग्रीको त्यो भन्दा कम हुन्छ, 1 डिग्रीको सबभन्दा कम हुन्छ। र यसलाई पनि हामी के गर्छौं हाइपर कन्जुगेसनको आधारमा हामी एक्सप्लेनेसन हामी गर्छौं। भनेपछि यस्तै डिफरेन्ट कुराहरूलाई यो हाइपर कन्जुगेसनको आधारमा एक्सप्लेनेसन गर्न सकिन्छ। अब यो हाइपर कन्जुगेसन भनेको के हो यो, अब यहाँ सबभन्दा पहिला जति टर्महरू लेखेको छ त्यो टर्महरूसँग त्यो फ्यामिलियर हुनु जरुरी छ र त्यसले जान्नु जरुरी छ। जस्तै अब कुरो छ यहाँ हाइपर कन्जुगेसनको, अहिले हामी डिफाइन गरेका छैनौं। अनि अब हाइपर कन्जुगेसनलाई हाइपर कन्जुगेटिभ इफेक्ट पनि भनिन्छ। हाइपर कन्जुगेसन इज अल्सो नोन एज हाइपर कन्जुगेटिभ इफेक्ट र यसलाई एक्सटेन्डेड कन्जुगेसन पनि भनिन्छ। हाइपर कन्जुगेसनको अर्थ के हुन्छ एक्सटेन्डेड कन्जुगेसन। अब जस्तै यो पढ्दाखेरि कुनै कुनै ठाउँमा हाइपो टर्म आउँछ, कुनै ठाउँमा हाइपर टर्म आइरहेको हुन्छ। हाइपोको अर्थ के हुन्छ कम र हाइपरको अर्थ के हुन्छ बढी। त भनेपछि अब यो हाइपरको अर्थ के भयो एक्सेस और एक्सेसिभ
अनि कन्जुगेसनको अर्थ कन्जुगेसन भयो। अब अर्ग्यानिक केमिस्ट्रीको लागि कन्जुगेसन भनेको अति कमन टर्म छ। अनि अब यो कन्जुगेसनको कुरा गर्दाखेरि भनेपछि हाइपर कन्जुगेसन पनि कन्जुगेसन नै हो, तर त्यो कन्जुगेसनको एक्सटेन्डेड फर्म भएको हुनाले यसलाई के भनिन्छ, हाइपर कन्जुगेसन भनिन्छ। त हाइपर कन्जुगेसन भन्नु, हाइपर कन्जुगेटिभ इफेक्ट भन्नु र एक्सटेन्डेड कन्जुगेसन भन्नु एउटै कुरो छ। र यसलाई नो बोन्ड रिजोनेन्स पनि भनिन्छ। अब नो बोन्ड रिजोनेन्स किन भनिन्छ त्यो एक्जाम्पलहरू लेख्दाखेरि त्यो कुरा क्लियर हुनेछ। अनि अब यसमा जब हामी रिजोनेटिङ स्ट्रक्चरहरूको कुरा गर्छौँ, त्यो रिजोनेटिङ स्ट्रक्चरमा यो सर्टेन ठाउँमा त्यो बोन्ड देखिँदैन, त्यसकारण यसलाई हामी के भन्छौँ, नो बोन्ड रिजोनेन्स पनि हामी भन्छौँ। र यहाँ अर्को लेखेको छ बेकर एन्ड नाथन इफेक्ट। अनि भनेपछि अब यो हाइपर कन्जुगेसनको जुन कन्सेप्ट छ टोटल्ली त्यो हाइपोथेटिकल छ, टोटल्ली हाइपोथेटिकल छ। र यो कन्सेप्टलाई युज गरे के अरे यो बेकर र नाथन नाम गरेका दुईजना साइन्टिस्टहरूले यो हाइपर कन्जुगेसन जुन टर्म छ त्यसलाई उहाँले इन्ट्रोड्युस गर्नुभयो। त्यसकारण यो हाइपर कन्जुगेसनलाई बेकर एन्ड नाथन इफेक्ट पनि भनिन्छ। अब यो हाइपर कन्जुगेसनको बारेमा स्टडी गर्नुभन्दा अगाडि अलिकति कन्जुगेसनको बारेमा बुझ्नु जरुरी छ। अनि यो कन्जुगेसनको कुरा गर्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा हामी यो ओभरल्यापिङको कुरा गरिरहेका हुन्छौँ। अटोमिक अर्बिटलहरूको बिचमा ओभरल्यापिङ हुन्छ, कुनै सर्टेन मोलिकुलमा अटोमिक अर्बिटलहरूको बिचमा ओभरल्यापिङ हुन्छ। हामी डिलोकलाइजेसनको कुरा गर्छौँ। त भनेपछि अब यो जेनरली के हुन्छ, जहाँ पाई बोन्डहरू हुन्छन्, पाई बोन्ड भन्नाले यो पाई बोन्डमा जुन इन्भल्भ इलेक्ट्रोन हुन्छ त्यसलाई हामी के भन्छौँ, पाई इलेक्ट्रोन भन्छौँ। त जेनरली कन्जुगेसन हुँदाखेरि यो पाई इलेक्ट्रोनहरू चाहिँ भाग लिइरहेका हुन्छन् अथवा पाई बोन्डहरू भाग लिइरहेका हुन्छन्। पाई बोन्ड भन्नु र पाई इलेक्ट्रोन भन्नु यहाँ एउटै कुरो छ, किनभने यो पाई बोन्डमा जुन इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यसलाई हामी के भन्छौँ, पाई इलेक्ट्रोन भन्छौँ। त जेनरली कन्जुगेसनमा यो यहाँ लेखेको छ के अरे पाई र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ भयो भने त्यो कन्जुगेसन हुन्छ। अथवा पाई अर्बिटल र पी अर्बिटल, यहाँ यो के अरे यो पाई र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ भयो भने त्यो कन्जुगेसन डेभलप हुन्छ। ठिक त्यस्तै यदि पाई अर्बिटल र पी अर्बिटलको बिचमा यदि ओभरल्यापिङ भएको छ भने त्यहाँ के हुन्छ, यो कन्जुगेसनको कुरो आउँछ। अनि जेनरली यो सिग्मा बोन्ड अथवा सिग्मा बोन्डमा इन्भल्भ सिग्मा इलेक्ट्रोन त्यसलाई हामी भन्छौँ। सिग्मा बोन्ड भन्नु र सिग्मा इलेक्ट्रोन भन्नु एउटै कुरो छ, किनभने सिग्मा बोन्डमा जुन इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यसलाई हामी के भन्छौँ, सिग्मा इलेक्ट्रोन हामी भन्छौँ। अब सिग्मा इलेक्ट्रोनहरू प्रायः कन्जुगेसनमा भाग लिँदैनन्, तर धेरै यस्ता एक्जाम्पलहरू देखिन्छन् अथवा धेरै यस्ता यो प्रोसेसहरू छन्, धेरै यस्ता कुराहरू छन् जहाँ यो सिग्मा बोन्डमा भएका इलेक्ट्रोनहरू पनि त्यो डिलोकलाइजेसनमा भाग लिएका हुन्छन्। अनि यसैले हामी के भन्छौँ, हाइपर कन्जुगेसन हामी भन्छौँ। भनेपछि जेनरली कन्जुगेसनमा सिग्मा इलेक्ट्रोनहरू भाग लिँदैनन्। भनेपछि पाई र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ अथवा पाई अर्बिटल र पी अर्बिटलको बिचमा ओभरल्यापिङ भयो भने त्यो कन्जुगेसन डेभलप हुन्छ। तर यहाँ डिफिनिसनमा अब के लेखेको छ, हाइपर कन्जुगेसनको डिफिनिसनको अब हामी कुरा गरौँ। यसमा लेखेको छ द एक्सटेन्डेड कन्जुगेसन। भनेपछि हाइपर कन्जुगेसन इज नथिङ बट द एक्सटेन्डेड कन्जुगेसन इन्भल्भिङ सिग्मा पाई। यो कन्जुगेसनमा के छ, पाई पाईको बिचमा ओभरल्यापिङ, अनि अथवा यो पाई र पी अर्बिटलको बिचमा ओभरल्यापिङ। हाइपर कन्जुगेसनमा के हुन्छ, सिग्मा अर्बिटल र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ अथवा सिग्मा अर्बिटल र पी अर्बिटलको बिचमा ओभरल्यापिङ हुन्छ। भनेपछि हाइपर कन्जुगेसन डेभलप्स ड्यू टु द ओभरल्यापिङ बिट्विन सिग्मा एन्ड पाई अर्बिटल्स और सिग्मा एन्ड पी अर्बिटल। त्यसकारण यसमा डिफिनिसन के लेखेको छ एकचोटि फेरि हामी पढौँ। द एक्सटेन्डेड कन्जुगेसन इन्भल्भिङ सिग्मा पाई और सिग्मा पी अर्बिटल ओभरल्याप इज कॉल्ड हाइपर कन्जुगेसन। अनि के अरे
यो मोडर्न जुन कन्सेप्ट छ त्यो कोभ्यालेन्ट बोन्डको लागि त्यसले के भन्छ, कोभ्यालेन्ट बोन्ड्स आर फर्म्ड टु ओभरल्यापिङ अफ अटोमिक अर्बिटल्स। र अटोमिक अर्बिटल्सको ओभरल्यापिङको कुरा आउँदाखेरि सिग्मा र पाई बोन्डको कुरा आउँछ। यदि फेस टु फेस ओभरल्यापिङ भएको छ भने सिग्मा बोन्डको फर्मेसन हुन्छ। यदि साइडवेज ओभरल्यापिङ भएको छ भने त्यसले गर्दाखेरि के हुन्छ, पाई बोन्डको फर्मेसन हुन्छ। र पाई बोन्डमा जुन इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यसलाई पाई इलेक्ट्रोन हामी भन्छौँ। सिग्मा बोन्डमा जुन इलेक्ट्रोन इन्भल्भ हुन्छ त्यसलाई हामी के भन्छौँ, सिग्मा इलेक्ट्रोन हामी भन्छौँ। अब भनेपछि अब यो हाइपर कन्जुगेसन र नर्मल जुन कन्जुगेसन छ त्यसमा बेसिक डिफरेन्स भनेको यही छ। भनेपछि फेरि एकचोटि यो कन्जुगेसनमा पाई र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ हुन्छ अथवा पाई र पी अर्बिटलको बिचमा ओभरल्यापिङ हुन्छ। हाइपर कन्जुगेसनमा के हुन्छ, यो सिग्मा र पाई अर्बिटलको बिचमा ओभरल्यापिङ हुन्छ अथवा सिग्मा र पी अर्बिटलको बिचमा ओभरल्यापिङ हुन्छ। That's all about the definition of hyperconjugation और हाइपर कंजुगेटिव इफेक्ट। अब यहाँ अब हाइपर कंजुगेसन कुन अवस्थामा हुन्छ, हाइपर कंजुगेसन कुन अवस्थामा हुन्छ, अब यहाँ यसलाई सिम्प्लिफाई गर्ने प्रयास यहाँ गरिएको छ। अब एकचोटि यहाँ लेखेको कुरालाई हामी पढौँ। व्हेन CH बोन्ड, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। व्हेन CH बोन्ड, कार्बन र CH बोन्ड भनेको कार्बन र हाइड्रोजन बिच भएको बोन्ड। व्हेन CH बोन्ड इज प्रेजेन्ट एडजेसेंट टू कार्बन कार्बन डबल बोन्ड और बेंजीन और कार्बन हैविंग वैकेंट p ऑर्बिटल और इनकम्प्लीटली फिल्ड p ऑर्बिटल, हाइपर कंजुगेशन टेक्स प्लेस भन्नाले फेरि एकचोटि, यदि कार्बन कार्बन डबल बोन्ड को एडजेसेंट में अर्थात अल्फा पोजिशन में, एडजेसेंट को अर्थ के भयो अल्फा पोजिशन भनेपछि यदि हाइपर कन्जुगेसन कुन स्थितिमा हुन्छ, कहाँ हुन्छ त्यो कुरा हामी गर्दैछौँ। यदि CH बोन्ड कार्बन कार्बन डबल बोन्ड को एडजेसेंट में प्रेजेंट छ अथवा CH बोन्ड बेन्जिन को एडजेसेंट पोजिशन में प्रेजेंट छ अथवा CH बोन्ड जुन छ यो यहाँ लेखेको छ और कार्बन हैविंग भैकेंट p ऑर्बिटल, त्यस्तो कार्बन को एडजेसेंट में CH बोन्ड छ जुन कार्बन में यो भैकेंट p ऑर्बिटल छ अथवा इनकम्प्लीटली फिल्ड ऑर्बिटल छ, त्यो त्यहाँ के हुन्छ, हाइपर कन्जुगेसन हुन्छ। त भनेपछि यहाँ CH बोन्ड चाहिँ इम्पोर्टेन्ट छ। CH बोन्ड हुनु पर्यो र CH बोन्ड कुन ठाउँमा हुनु पर्यो, कुन पोजिसनमा हुनुपर्छ, एडजेसेंट पोजिसनमा हुनुपर्छ। के को एडजेसेंटमा हुनुपर्छ, डबल बोन्डको एडजेसेंटमा CH भयो भने अथवा बेन्जिनको यो एडजेसेंट पोजिसनमा CH भयो भने अथवा यो भैकेंट p ऑर्बिटल अथवा इनकम्प्लीटली फिल्ड p ऑर्बिटल को एडजेसेंटमा CH बोन्ड भयो भने त्यहाँ हाइपर कन्जुगेसन चाहिँ अब हुन्छ। अब यहाँ हामी यो तीनटा एक्जाम्पल लिएका छौँ। अब जस्तै यो प्रोपिन छ। अब प्रोपिनको फर्मुला के हुन्छ, अब यहाँ यो प्रोपिन भनेको CH3CH डबल बोन्ड CH2। अब यो प्रोपिन छ। अब सबभन्दा पहिला यो प्रोपिनले हाइपर कन्जुगेसन इफेक्ट यसले सो गर्छ कि गर्दैन, किनभने क्राइटेरिया त हामी पढिसकेका छौँ। हाइपर कन्जुगेसन सो गर्नलाई त्यो CH बोन्ड चाहिँ हुनै पर्छ र कहाँ हुनुपर्छ, डबल बोन्डको एडजेसेंटमा हुनुपर्छ। जस्तै अब यहाँ यो कार्बन कार्बनको बिचमा डबल बोन्ड छ अनि यहाँ CH3 छ, यहाँ CH3 छ। अब कुरो छ यो प्रोपिनले हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन। एन्सर, प्रोपिनले हाइपर कन्जुगेसन इफेक्ट सो गर्छ। लेट्स सी हाउ। अनि जस्तै अब यसलाई लेख्नु पर्यो भने हामी यसरी लेख्न सक्छौँ। अब CH3 छ त कार्बन 1 2 अनि यो 3, यो CH3 भयो। त्यसपछि के छ, यो CH अनि यो के छ, यो डबल बोन्ड CH2 छ। त भनेपछि यदि अब यो डबल बोन्डसँग डबल बोन्डको यदि एडजेसेंटमा, त डबल बोन्डको एडजेसेंटमा यो कार्बन छ अनि यहाँ CH बोन्ड छ कि छैन, CH बोन्ड छ।
यहाँ पनि के छ CH बोन्ड छ, यहाँ पनि के छ CH बोन्ड छ। As CH bond is present adjacent to double bond, so this molecule shows hyperconjugation। अनि अब यसलाई हामी कसरी रिप्रेजेन्ट गरेका छौं त्यो कुरो छ। अब जस्तै CH3 CH डबल बोन्ड CH2 छ। अब यो मोलिक्युल हेर्दाखेरि अलिकति जटिल जस्तो देखिएको छ यो, तर जटिल छैन, अति सिम्पल छ। अब यसलाई बुझ्नु जरुरी छ। अब कसरी सिम्पल छ भन्नाले अब यो CH3 CH डबल बोन्ड CH2 छ। अब पहिला यसलाई बुझौं। यसमा कतिवटा कार्बन छ 1 2 3। यसमा 3टा कार्बन छ 1 2 अनि यो 3, 3टा कार्बन छ। अनि अब यो कार्बन भनेको यहाँ यो कार्बन छ, यो फर्स्ट कार्बन छ। अब यो यही फर्स्ट कार्बन छ यो। त भनेपछि यो कार्बनसँग 3टा हाइड्रोजन छ 1 2 अनि यो 3। भनेपछि अब यो सिग्मा ऑर्बिटल यसरी देखाइएको छ। यो सिंगल बोन्ड छ, सिंगल बोन्ड छ, यो पनि सिंगल बोन्ड छ र सिंगल बोन्डले सिग्मा बोन्ड बनिन्छ। त भनेपछि यो एटोमिक ऑर्बिटल छ, ओभरल्यापिङ देखाउन सजिलो होस् र कन्सेप्ट क्लियर होस् त्यसको लागि अब यसरी ऑर्बिटलको फर्ममा हामी लेखेका छौं। त भनेपछि यो कार्बनसँग 3टा हाइड्रोजन अट्याच छ। त यो कार्बनसँग 1 2 अनि यो 3, 3टा हाइड्रोजन चाहिँ अट्याच छ। र कार्बन र हाइड्रोजनको बीचमा अब यो भ्यालेन्स बोन्ड थ्योरी अनुसार के हुन्छ, जस्तै अब एटोमिक के रे अब यहाँ 2टा इलेक्ट्रोन छ। यो 2टा इलेक्ट्रोनमा एउटा इलेक्ट्रोन चाहिँ शेयर गरेको छ यो हाइड्रोजनले, एउटा चाहिँ यो कार्बनको छ, त्यसकारण यो पेयर्ड इलेक्ट्रोन छ। त यो जुन पार्ट छ त्यो CH3 वाला पार्ट भइहाल्यो। त्यसपछि के लेखेको छ यो CH लेखेको छ। त यो कार्बन भनेको यो सेकेन्ड कार्बन छ, यो भनेको सेकेन्ड कार्बन छ, यो सेकेन्ड कार्बन भयो। और यो सेकेन्ड कार्बनसँग कतिवटा हाइड्रोजन छ एउटा। त यहाँ एउटा हाइड्रोजन देखाइएको छ, एउटा हाइड्रोजन देखाइएको छ। अनि अब यो कार्बनको बीचमा के छ यहाँ यो थर्ड कार्बन छ र हाम्रो थर्ड कार्बन भनेको यही छ, यो थर्ड कार्बन छ यो। अनि अब यहाँ के देखिन्छ, यहाँ त सिंगल कार्बनको बीचमा सिंगल बोन्ड छ, त्यसकारण यो कार्बनको बीचमा सिंगल बोन्ड लेखेको छ। अनि यहाँ कार्बनको बीचमा के छ यहाँ डबल बोन्ड छ, डबल बोन्ड छ। अनि यो सबैले थाहा भएकै कुरो हो यो, जहाँ डबल बोन्ड हुन्छ नि कुनै पनि 2टा एटमको बीचमा। अब यहाँ कार्बनकै कुरा गरौँ, यदि 2टा कार्बनको बीचमा यदि डबल बोन्ड छ भने त्यहाँ के हुन्छ एउटा सिग्मा बोन्ड हुन्छ, एउटा के हुन्छ पाई बोन्ड हुन्छ। अनि पाई बोन्डको फर्मेसन कसरी हुन्छ, पाई भर्खर हामी डिस्कसन गरेका थियौं र सबैले थाहा भएको कुरो हो यो। फेस टु फेस ओभरल्यापिङ भयो भने के हुन्छ सिग्मा बोन्डको फर्मेसन हुन्छ। अनि यो साइड वेज ओभरल्यापिङ भयो भने के हुन्छ पाई बोन्डको फर्मेसन हुन्छ। अब यहाँ यो कार्बन र यो कार्बनको कुरो छ, यो कार्बन र यो कार्बनको कुरो छ। त यहाँ यो सिग्मा बोन्ड छ र अब यहाँ के छ यो 2टा p ऑर्बिटलको बीचमा यो p ऑर्बिटल छ यो कार्बनमा, अनि यो कार्बनमा p ऑर्बिटल छ। अनि यो p ऑर्बिटलको बीचमा के हुन्छ यो साइड वेज ओभरल्यापिङ हुन्छ, त्यसकारण के हुन्छ यहाँ डबल बोन्ड हुन्छ। अब यसलाई अझै अलिकति सिम्प्लिफाई हामी गरौँ, किनभने त्यो हाइपर कन्जुगेसन लाई मात्रै होइन, यो बीचमा आउने जुन कुराहरू छन् ओभरल्यापिङ ऑर्बिटल त्यसलाई पनि बुझ्नु जरुरी छ। किनभने त्यसलाई हामी बुझेनौँ भने अब सायद यो बुझ्न अलिकति गाह्रो हुन सक्छ। अब यहाँ अब यो ऑर्बिटल यो कसरी आयो, यसले के रिप्रेजेन्ट गरेको छ, त यो p ऑर्बिटल छ, यो के छ यो p ऑर्बिटल छ। र यो कार्बनमा यो p ऑर्बिटल छ, यो कार्बनमा यो p ऑर्बिटल छ। अनि जस्तै हामीले थाहा भएको कुरो छ, जहाँ कार्बनको बीचमा डबल बोन्ड हुन्छ त्यो कार्बनको कुन हाइब्रिडाइजेसन हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ। यो कार्बन चाहिँ sp2 हाइब्रिडाइज छ, यो कार्बन पनि के छ sp2 हाइब्रिडाइज छ। अब यो के रे जहाँ कार्बनको बीचमा डबल बोन्ड हुन्छ त्यो कार्बन कस्तो हुन्छ sp2 हाइब्रिडाइज। हामीले थाहा छ p ऑर्बिटल कतिवटा हुन्छ 3टा हुन्छ, px py र pz हुन्छ। अब यहाँ p2 लेखेको छ, यसको अर्थ भयो यो sp2 को अर्थ भयो एउटा s र 2टा p ऑर्बिटलको बीचमा मिक्सिङ भएको छ। अनि 3टा ऑर्बिटल p ऑर्बिटलको हुन्छ, जसमध्ये 2टा चाहिँ हाइब्रिडाइजेसनमा भाग लिइसकेको छ, एउटा चाहिँ भाग लिएको छैन। जुन भाग लिएको छैन त्यो के भयो अनहाइब्रिडाइज्ड p ऑर्बिटल भयो। र त्यो अनहाइब्रिडाइज्ड p ऑर्बिटललाई अब यसरी हामी के गर्छौं परपेन्डिकुलरली हामी के गर्छौं लेख्छौं। अनि त्यसकारण यो कार्बन जहाँ sp2 हाइब्रिडाइजेसन हुन्छ त्यो एलिमेन्टले 3टा सिग्मा बोन्ड बनाउँछ।
जहाँ sp हाइब्रिडाइजेसन हुन्छ त्यसले प्रत्येक हाइब्रिड अर्बिटलले सिग्मा बोन्ड बनाउँछ। यसलाई याद राख्नुपर्छ। इच हाइब्रिड अर्बिटल फर्म्स 1 सिग्मा बोन्ड। त भनेपछि अब यसमा अब एस र पी जुन छ एसपी हाइब्रिडाइजेसन भयो भने त्यसले दुईटा सिग्मा बोन्ड बनाउँछ। यदि sp2 हाइब्रिडाइजेसन भयो भने त्यसले 3टा सिग्मा बोन्ड बनाउँछ र sp3 हाइब्रिडाइजेसन भयो भने त्यसले 4वटा सिग्मा बोन्ड बनाउँछ। अब यहाँ त्यो बुझ्नुपर्ने कुरा के छ, अब यो कार्बन यो के अरे sp2 हाइब्रिडाइजेसन भयो अनि यो कार्बन जुन छ कतिवटा सिग्मा बोन्ड बनाएको छ 1 2 3। यो कार्बनले कतिवटा सिग्मा बोन्ड बनाएको छ 1 2 3 र एउटा पी अर्बिटल जुन हाइब्रिडाइजेसनमा भाग लिएको छैन त्यो अनहाइब्रिडाइज फर्ममा त्यो परपेन्डिकुलरली त्यसलाई देखाइएको छ। अनि अब यो त्यसकारण यो सिग्मा बोन्ड भयो, यो के भयो, यो पाई बोन्ड भयो। अब यहाँ के देखिन्छ, अब हाइपर कन्जुगेसनको कुरा गर्दाखेरि यहाँ जुन छ यो प्रोपिनमा यो पाई अर्बिटल भइहाल्यो र यो कार्बन र हाइड्रोजनको बीचको जुन बोन्ड छ त्यो के छ सिग्मा अर्बिटल छ। अनि यो सिग्मा अर्बिटल यो कार्बन हाइड्रोजनको बीचको यो जुन छ यसको यो ओभरल्यापिङ गर्छ यहाँ र यसको यिनीहरूको बीचको जुन इन्टरेक्सन छ यही इन्टरेक्सनलाई हामी के भन्छौँ हाइपर कन्जुगेसन भन्छौँ। भनेपछि यो कार्बन डबल बोन्डको एडजेसेन्टमा कार्बन हाइड्रोजन छ र कार्बन CH बोन्डमा जुन इलेक्ट्रोन सिग्मा इलेक्ट्रोन जुन इन्भल्भ छ त्यो पाई इलेक्ट्रोनसँग पाई अर्बिटलसँग ओभरल्याप गरेको छ अथवा सिग्मा इलेक्ट्रोन र पाई इलेक्ट्रोनको इन्टरेक्सन भएको छ र यही इन्टरेक्सनलाई हामी के भन्छौँ हाइपर कन्जुगेसन भन्छौँ। त भनेपछि यो प्रोपिनले हाइपर कन्जुगेसन सो गर्छ र यसमा यो सिग्मा अर्बिटल र पाई अर्बिटलको बीचमा ओभरल्यापिङ भएको देखिन्छ, अर्थात् सिग्मा इलेक्ट्रोन र पाई इलेक्ट्रोनको बीचमा इन्टरेक्सन भएको देखिन्छ। अर्को एक्जाम्पल छ इथाइल कटाइन। अब यसै डिफिनिसनमा के लेखेको थियो, हाइपर कन्जुगेसन जुन छ नि त्यो सिग्मा र पाई अर्बिटलको बीचमा ओभरल्यापिङ भएर बन्छ अथवा सिग्मा र पी अर्बिटलको बीचमा ओभरल्यापिङ भएर बन्छ र त्यो पी अर्बिटल या त भ्याकेन्ट हुन सक्छ अथवा इनकम्प्लिटली फिल हुन सक्छ। अब सबै टाइपको एक्जाम्पल हामी यसमा लेखेका छौँ। अब यो इथाइल कटाइनको कुरो छ। यो इथाइल कटाइन भनेको इथाइल कार्बोकटाइन अथवा इथाइल कार्बोनियम आयन। अब यो इथाइल कटाइन अर्थात् इथाइल कटाइन भन्नु, इथाइल कार्बोकटाइन भन्नु र इथाइल कार्बोनियम आयन भन्नु एउटै कुरो छ। र यसलाई हामी कसरी लेख्छौँ, CH3 अनि यो CH2+, यो के भयो इथाइल कार्बोकटाइन भयो। अब एउटा कुरो याद राख्नुपर्ने कुरो के छ, जहाँ कार्बन माथि पोजिटिभ चार्ज हुन्छ नि त्यसले हामी के भन्छौँ कार्बोकटाइन भन्छौँ अथवा कार्बोनियम आयन भन्छौँ। र यो कार्बोनियम आयन जहाँ कार्बन माथि पोजिटिभ चार्ज हुन्छ यसको हाइब्रिडाइजेसनको कुरा गर्दाखेरि यो यसमा कुन हाइब्रिडेसन हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ। यसलाई याद राख्नुपर्छ, sp2 हाइब्रिडाइजेसन हुन्छ। अनि यसको अर्थ भयो यहाँ पनि ठिक त्यस्तै। अब यो दुईटा पी अर्बिटल चाहिँ हाइब्रिडेसनमा भाग लिएको छ, एउटा चाहिँ पी अर्बिटल हाइब्रिडेसनमा भाग लिएको छैन र त्यसलाई हामी के गर्छौँ यो परपेन्डिकुलरली हामी के गर्छौँ त्यो ड्रो गर्छौँ। अब यहाँ अब यही छ यो कार्बन जुन छ कार्बनसँग 3टा हाइड्रोजन अट्याच छ 1 2 अनि यो 3। अनि त्यसपछि यो कार्बनलाई हामी यसरी लेख्न सक्छौँ हाइड्रोजनलाई र यहाँ के छ यो पोजिटिभ चार्ज छ। त यो CH3 CH2 र यहाँ प्लस चार्ज छ। त यो जहाँ जुन केमिकल स्पेसिसमा कार्बन माथि पोजिटिभ चार्ज हुन्छ त्यसले हामी के भन्छौँ कार्बोकटाइन भन्छौँ अथवा कार्बोनियम आयन भन्छौँ। र यसमा दुईटा कार्बन भएको हुनाले हामी के भन्छौँ इथाइल कार्बोकटाइन अथवा इथाइल। अब यो इथाइल कटाइनको ओभरल्यापिङ हामी देखाउने प्रयास गरेका छौँ। अब यस्तै अब यो कार्बन अब जस यसले अब हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन कुरो त्यो छ। यहाँ जे जति कुराहरू हामी गर्छौँ सबै यो हाइपर कन्जुगेसनसँग सम्बन्धित हुन्छ र हाइपर कन्जुगेसनको कन्सेप्टलाई बुझ्ने हाम्रो प्रयास छ। त भनेपछि हाइपर कन्जुगेसन यो केमिकल स्पेसिस इथाइल कार्बोकटाइनले गर्छ कि गर्दैन त्यो कुरो छ। त भनेपछि अब यसले आन्सर के छ, यसले गर्छ। अब किन गर्छ त भनेपछि अब यो त्यसको कन्डिसन के छ, एउटा कन्डिसन हामी के पढेका थियौँ, यदि CH बोन्ड डबल बोन्डको एडजेसेन्टमा छ माने अल्फा पोजिसन भन्नु र एडजेसेन्ट भन्नु एउटै कुरो छ। त यदि CH बोन्ड यो पोजिटिभली चार्ज
कार्बनको एडजेसेन्टमा छ भने त्यसले हाइपर कन्जुगेसन सो गर्छ। त्यसमा हामी लेखेका थियौँ। त भनेपछि अब यो कार्बनमाथि पोजिटिभ चार्ज छ र कार्बनमाथि पोजिटिभ चार्ज छ र त्यसको एडजेसेन्टमा अब यो कार्बन र हाइड्रोजनको बिचमा सिंगल बोन्ड छ कि छैन? यहाँ कार्बन र हाइड्रोजनको बिचमा सिंगल बोन्ड छ कि छैन? यहाँ कार्बन र हाइड्रोजनको बिचमा सिंगल बोन्ड छ। एज CH bond is present adjacent to this positively charged carbon, so this chemical species shows the phenomenon of hyperconjugation. यसले हाइपरकन्जुगेसन चाहिँ सो गर्छ। अब यसलाई हामी देखाउने प्रयास गरेका छौँ। त यो के छ? यो CH3 छ, कार्बन छ, 3टा हाइड्रोजन छ, यहाँ एउटा हाइड्रोजन छ। यसलाई हामी अर्बिटलको फर्ममा देखाएका छौँ। यसमा 2टा इलेक्ट्रोन छ, एउटाको स्पिन क्लोकवाइज छ, अर्कोको एन्टी क्लोकवाइज छ। त्यसकारण एउटाले माथि, अर्कोलाई एउटा अपवार्ड छ, अर्को चाहिँ डाउनवार्ड छ। अनि अब यो कार्बन त यो भइहाल्यो। अर्को हामी के लेखेका छौँ? यो CH2 वाला कार्बन छ, 2टा हाइड्रोजन छ र यो कार्बनमाथि पोजिटिभ चार्ज छ। र जहाँ कार्बोकटाइनमा कार्बनमाथि पोजिटिभ चार्ज हुन्छ सबैले थाहा भएको कुरो थियो। र कार्बोकटाइनमा कार्बन जुन हुन्छ त्यो sp2 हाइब्रिडाइज हुन्छ भनेपछि 2टा p अर्बिटलहरू हाइब्रिडाइजेसनमा भाग लिएका हुन्छन्, एउटा चाहिँ भाग लिएको हुँदैन। अनि त्यो भाग नलिई अनहाइब्रिडाइज जुन p अर्बिटल छ त्यसलाई हामी यसरी देखाएका छौँ। अनि अब यो कार्बन हाइड्रोजनको बिचको जुन बोन्ड छ त्यो कस्तो बोन्ड छ? सिंगल बोन्ड छ, अर्थात् सिग्मा बोन्ड छ। अब यो सिग्मा बोन्ड जुन छ नि यो अब यसमा इलेक्ट्रोन नै छैन, किनभने यता पोजिटिभ चार्ज छ, इट ल्याक्स इलेक्ट्रोन। त भनेपछि यो p अर्बिटल छ र कस्तो p अर्बिटल छ? भ्याकेन्ट p अर्बिटल छ। त भनेपछि यो सिग्मा इलेक्ट्रोनको इन्ट्रेक्सन जुन छ त्यो भ्याकेन्ट p अर्बिटलसँग भइरहेको छ। अनि यस्तै कन्जुगेसनलाई, यस्तै इन्ट्रेक्सनलाई हामी के भन्छौँ? हाइपर कन्जुगेसन भन्छौँ। त हाइपर कन्जुगेसन यसले किन सो गरेको छ? त कन्डिसनमा हामी के पढेका छौँ? CH bond must be present adjacent to the concerned reference point। अनि त्यसकारण यसले हाइपर कन्जुगेसन चाहिँ सो गर्छ। त्यस्तै अब यो यहाँ लेखेको छ इथाइल फ्री रेडिकलको कुरा हामी गरेका छौँ। त इथाइल फ्री रेडिकल भनेको के हुन्छ? ठिक त्यस्तै CH3 CH2 र जहाँ यो अनपेयर्ड इलेक्ट्रोन हुन्छ अथवा यसले हामी ओड इलेक्ट्रोन पनि भन्छौँ। द केमिकल स्पेसिज हैविङ अनपेयर्ड इलेक्ट्रोन और ओड इलेक्ट्रोन इज कॉल्ड फ्री रेडिकल। अब जस्तै अब सपोज हामी यसरी लेख्छौँ, यो भयो A फ्री रेडिकल, हामी B लेख्छौँ, यो B फ्री रेडिकल, Cl लेख्छौँ हामी क्लोरिन फ्री रेडिकल भयो। अनि यो H फ्री रेडिकलले हामी लेख्छौँ हाइड्रोजन फ्री रेडिकल भयो, CH3 फ्री रेडिकल मिथाइल फ्री रेडिकल भयो। ठिक त्यस्तै यो इथाइल फ्री रेडिकल छ। द केमिकल स्पेसिज हैविङ अनपेयर्ड इलेक्ट्रोन और ओड इलेक्ट्रोन इज कॉल्ड फ्री रेडिकल। त यो इथाइल फ्री रेडिकल छ। अब इथाइल फ्री रेडिकलको स्ट्रक्चर छ यो। अब यहाँ यो CH3 छ, अब यो C भइहाल्यो यो, र 3टा हाइड्रोजन छ, 1 1 2 1 3टा हाइड्रोजन छ। अनि हामी यो कार्बन हाइड्रोजनको बिचमा सिंगल बोन्ड छ, यो पनि सिंगल बोन्ड छ, यो पनि सिंगल बोन्ड छ। अनि यहाँ CH2 लेखेको छ, यहाँ यो CH2 लेखेको छ। अनि अब यसमा अनपेयर्ड इलेक्ट्रोन छ, यही अनपेयर्ड इलेक्ट्रोनलाई यहाँ देखाइएको छ। त भनेपछि यहाँ कार्बन हाइड्रोजन, अब यो कार्बन जुन छ यो के अरे इनकम्प्लिटली फिल्ड p अर्बिटल को एडजेसेन्टमा CH बोन्ड छ, त्यसकारण के गर्छ? यसले हाइपर कन्जुगेसन सो गर्छ। त भनेपछि हाइपर कन्जुगेसनको लागि हामी के लेखेका थियौँ? यो हाइपर कन्जुगेसन सो गर्नको लागि दिएको केमिकल स्पेसिजमा चाहे त्यो मोलिकुल होस् अथवा आयन होस्, CH बोन्ड जुन छ त्यो एडजेसेन्ट पोजिसनमा प्रेजेन्ट हुनु पर्छ। त्यसकारण अब यिनीहरूले के गर्छन्? के अरे अब हाइपर कन्जुगेसन चाहिँ सो गर्छन्। अब यसलाई त्यो मोलिकुलहरूलाई त्यो कन्सिडर गरेर अब यसलाई हामी इलस्ट्रेट गर्ने प्रयास गर्छौँ। अब यस्तै यो प्रोपिनको कुरा गर्दाखेरि अब के भयो? CH3 अनि यो CH अनि डबल बोन्ड अनि यो CH2। अब यसको हामी हाइपर कन्जुगेटिभ स्ट्रक्चर हामी अब लेख्छौँ। अब जस्तै यहाँ अब यसलाई हामी अलिकति चेन्ज यो स्ट्रक्चरको फर्ममा लेखौँ, यो भइहाल्यो। अनि यो
यो भइहाल्यो। अनि त्यसपछि यो CH अनि यो के भयो डबल बोन्ड अनि यो के छ यो CH2 छ। अनि यही मोलिकुल छ यो र यसको हाइपर कन्जुगेटिभ स्ट्रक्चर लेख्नु पर्यो भने अब हामी बुझिसकेका छौँ यसले हाइपर कन्जुगेसन सो गर्छ किनभने डबल बोन्डको एडजेसेन्ट पोजिसनमा कार्बन हाइड्रोजन छ अनि एउटा CH बोन्डले गर्दाखेरि एउटा रिजोनेटिङ स्ट्रक्चर देखिन्छ। त्यसका यसमा कतिवटा CH बोन्डहरू छन् 3टा CH बोन्डहरू छन् त्यसकारण 3टा रिजोनेटिङ स्ट्रक्चर देखिन्छ। अब यो नयाँ कुराहरूलाई बुझी जाने प्रयास गर्नुपर्छ। यहाँ यसले हाइपर कन्जुगेसन सो गर्छ भन्ने कुरा क्लियर भइसकेको कुरो हो यो किनभने डबल बोन्डको एडजेसेन्टमा CH बोन्ड प्रेजेन्ट छ। एउटा यदि यस्तो कन्डिसन छ भने एउटा CH बोन्डले गर्दाखेरि एउटा रिजोनेटिङ स्ट्रक्चर देखिन्छ। त्यसमा कतिवटा CH बोन्डहरू छन् 3टा छ त्यसकारण यसले यो 3टा यो रिजोनेटिङ स्ट्रक्चर चाहिँ देखिन्छ जसलाई हामी हाइपर कन्जुगेटिभ रिजोनेटिङ स्ट्रक्चर हामी भन्छौँ। जस्तै अब यसले लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ यो कार्बन छ हाइड्रोजन छ र यो हाइड्रोजन छ। अब हामी के गर्छौँ यहाँ H+ लेख्छौँ। अब H+ लेख्नुको अर्थ के यो बोन्ड चाहिँ यतातिर सर्छ H+ भयो अनि यसको बिचमा के हुन्छ यो डबल यो सिंगल बोन्ड थियो अब के हुन्छ यहाँ डबल बोन्ड हुन्छ CH छ र यो इलेक्ट्रोन जुन छ त्यो यहाँ ट्रान्सफर हुन्छ अनि के भयो CH2- त एउटा रिजोनेटिङ स्ट्रक्चर हाम्रो तयार भयो। ठिक त्यस्तै अब यो हाइड्रोजनले गर्दाखेरि यसो रिजोनेटिङ स्ट्रक्चर देखियो। अब यो हाइड्रोजनले गर्दा पनि त सेम कुरो देखिन्छ। अब यसले हामी कसरी लेख्छौँ जस्तै अब यहाँ H+ अनि यो C अनि यो हाइड्रोजन अनि यो के छ हाइड्रोजन यो हाइड्रोजन भयो अनि त्यसपछि यो डबल बोन्ड CH अनि के भयो CH2- अनि ठिक त्यस्तै अर्को पनि हामी के लेख गर्छौँ यो हाइड्रोजनले गर्दा पनि त देखिन्छ त C अनि यो H अनि यो H अनि यो हाइड्रोजन छ त H+ यो H+ भयो अनि त्यसपछि यो डबल बोन्ड CH अनि यो CH2- त भनेपछि अल्फा यो हामी के हेर्छौँ त्यो एडजेसेन्ट कार्बन अर्थात् अल्फा कार्बनमा कतिवटा हाइड्रोजनमा CH जुन बोन्ड छ त्यो कतिवटा CH बोन्ड छ जतिवटा CH बोन्ड हुन्छ त्यतिकै रिजोनेटिङ स्ट्रक्चर त्यसले बनाउँछ। त टोटल अब यो CH ले गर्दाखेरि 3टा रिजोनेटिङ स्ट्रक्चर भयो अनि यो 1 यो 2 1 3 र एउटा स्ट्रक्चर त्यो अलरेडी छँदैछ। त भनेपछि यो फर्स्ट भयो यो के भयो सेकेन्ड भयो यो के भयो थर्ड भयो र यो के भयो फोर्थ भयो। त भनेपछि यो प्रोपिनको लागि टोटल कतिवटा रिजोनेटिङ स्ट्रक्चर पोसिबल हुने भयो 4 रिजोनेटिङ अर्थ यसले हाइपर कन्जुगेटिभ स्ट्रक्चर पनि हामी भन्छौँ 4 रिजोनेटिङ स्ट्रक्चर्स। तो हाइपर कन्जुगेसनको आधारमा यसको 4वटा रिजोनेटिङ स्ट्रक्चर लेख्न सकिन्छ। अब त्यस्तै यो इथाइल कार्बोकटायन जुन छ इथाइल कार्बोकटायनको जुन कुरो छ इथाइल कटायन अथवा इथाइल कार्बोकटायन भन्नाले CH3 अनि यो CH2 अनि यो के भयो प्लस इथाइल कार्बोकटायन भयो। अब यसको रिजोनेटिङ स्ट्रक्चरको कुरा गर्नु पर्यो भने यसमा हामी के गर्छौँ यो C भइहाल्यो अनि यो CH अनि यो H अनि यो H अनि त्यसपछि यो के भयो CH2+। अब यस्तो छ त भन्नाले अब यसले हाइपर कन्जुगेसन सो गर्छ गर्दैन त्यो कुरा त हामी डिस्कसन गरिसकेका छौँ। फेरि एकचोटि म भनिदिन्छु अब किनभने यसको एडजेसेन्टमा CH बोन्ड प्रेजेन्ट छ त्यसकारण यसले हाइपर कन्जुगेसन सो गर्छ। अब यहाँ कतिवटा CH बोन्डहरू छन् त 3टा त्यसकारण यसले 3टा रिजोनेटिङ स्ट्रक्चर बनाउँछ। अब कसरी बनाउँछ त्यो कुरो छ। अब जस्तै अब एउटा स्ट्रक्चर त्यो अलरेडी भइ नै हाल्यो। अब यसले हामी यसरी लेख्न सक्छौँ हाइड्रोजन छ यहाँ हाइड्रोजन छ एउटा हाइड्रोजन प्लस हामी यसरी बनाउँछौँ अनि अब यो बोन्ड यतातिर सर्ने भयो यसको बिचमा के भयो डबल बोन्ड भयो अनि यसको चार्ज चाहिँ समाप्त भयो। त भनेपछि यो दोस्रो स्ट्रक्चर छ र एउटा कुरा है भनिदिउँ जस्तै सुरुमै मैले के भनेको थिएँ त्यो हाइपर कन्जुगेसन जुन छ नि त्यसले नो बोन्ड रिजोनेन्स पनि भनिन्छ। अब यो सबै रिजोनेटिङ स्ट्रक्चरहरू लेख्दाखेरि के देखिन्छ एक ठाउँ यहाँ बोन्ड छ र छैन
छैन। त्यसकारण अब यो हाइपर कन्जुगेसन जुन छ अथवा हाइपर कन्जुगेटिभ इफेक्ट जुन छ द्याट इज अल्सो नोन एज नो बोन्ड रिजोनेन्स। अनि अब यो भइहाल्यो। ठिक त्यस्तै अब यो हाइड्रोजन ले गर्दा पनि हामी लेख्न सक्छौँ स्ट्रक्चर। अब यो H+ भइहाल्यो, यहाँ हाइड्रोजन छ अनि त्यहाँ डबल बोन्ड CH2 छ, यो तेस्रो स्ट्रक्चर भयो। अनि अब चौथो स्ट्रक्चर जुन छ हामी यसरी लेख्न सक्छौँ कार्बन हाइड्रोजन अनि यो हाइड्रोजन त्यहाँ H+ हामी यसरी लेखिदिन्छौँ अनि डबल बोन्ड CH2 यो फोर्थ। त भनेपछि यसको लागि पनि 4वटा रिजोनेटिङ स्ट्रक्चर हुने भयो। अनि ठिक त्यस्तै अब यो इथाइल फ्री रेडिकलको लागि इथाइल फ्री रेडिकलको कुरा हामी गर्छौँ। इथाइल फ्री रेडिकलको कुरा गर्छौँ। अब इथाइल फ्री रेडिकलको कुरा गर्नुको अर्थ भयो अब यहाँ CH3 CH2 अब यस्तो लेख्नु भन्नाले अब कार्बन छ, हाइड्रोजन छ र हाइड्रोजन छ, यसलाई हामी यसरी लेख्न सक्छौँ CH2 फ्री रेडिकल छ। अब जहाँ अनपेयर्ड इलेक्ट्रोन छ त्यसलाई हामी के भन्छौँ फ्री रेडिकल भन्छौँ। अनि अब यहाँ के अरे अब यो एउटा स्ट्रक्चर त आफैमा छँदैछ यो। अनि अब यसलाई हामी कसरी लेख्छौँ हाइपर कन्जुगेसन। यसमा हाइपर कन्जुगेसन यसले सो गर्छ कि गर्दैन अब त्यो डिस्कसन गरेकै कुरो फेरि एकचोटि म भनिदिन्छु। किनभने यो कार्बनको एडजेसेन्टमा CH बोन्ड छ। अब यहाँ CH बोन्ड धेरै इम्पोर्टेन्ट छ भनेपछि CH बोन्ड चाहिँ एडजेसेन्ट पोजिसनमा हुनुपर्छ अनि त्यसले हाइपर कन्जुगेसन सो गर्छ। र जतिवटा CH बोन्ड हुन्छ त्यो अल्फा पोजिसनमा त्यतिकै रिजोनेटिङ स्ट्रक्चर त्यसले देखाउँछ। अब जस्तै त 1 2 3 अब 3टा CH बोन्ड छ त्यस कारण 3टा रिजोनेटिङ स्ट्रक्चर भइहाल्यो र एउटा अलरेडी स्ट्रक्चर त्यो छँदैछ त 3 + 1 कति भयो 4। अब भनेपछि लेख्नु पर्यो भने अब यसरी हामी लेख्न सक्छौँ। अब कार्बन छ, यो हाइड्रोजन छ, यो हाइड्रोजन छ। अब यो हाइड्रोजनलाई पहिला हामी बनाइदिउँ। अब यो फ्री रेडिकल भयो, यहाँ फ्री रेडिकल छ भनेपछि अब यो अब के हुन्छ सिंगल बोन्ड छ, अब यो केमा चेन्ज भइहाल्छ डबल बोन्डमा चेन्ज भइहाल्छ। अनि CH2 यसको अनपेयर्ड इलेक्ट्रोन चाहिँ बोन्डमा भाग लिइसक्यो, यसको अनपेयर्ड र यसको अनपेयर्ड के भयो पेयर्ड भयो अनि डबल बोन्ड त्यसले बनायो। ठिक त्यस्तै जुन छ अब यसको लेख्नु पर्यो भने यो के अरे यो CH अनि यो हाइड्रोजन फ्री रेडिकल अनि यो हाइड्रोजन छ अनि डबल बोन्ड CH2 भइहाल्यो। ठिक त्यस्तै अर्को पनि हामी लेख्न सक्छौँ। अब सेम CH छ अनि यो A छ अनि यहाँ हाइड्रोजन फ्री रेडिकल भइहाल्यो अनि डबल बोन्ड CH2 भइहाल्यो। त इन दिस वे वी क्यान राइट द हाइपर कन्जुगेटिभ स्ट्रक्चर्स अफ डिफ्रेन्ट केमिकल स्पेसिज। अब यसको हामी एप्लिकेसनको कुरा गर्छौँ। अब एप्लिकेसनमा अब एप्लिकेसनको कुरा गर्दाखेरि अब यो हाइपर कन्जुगेसन जुन छ नि त्यो कार्बोकटायनहरूको स्टेबिलिटीलाई त्यो एक्सप्लेन गर्छ भनेपछि अब यो इट एक्सप्लेन्स द स्टेबिलिटी अफ कार्बोकटायन अब अर्डर के हुन्छ यो कार्बोकटायनहरूको जुन स्टेबिलिटीको जुन अर्डर छ 3 डिग्री कार्बोकटायनको स्टेबिलिटी सबभन्दा बढी हुन्छ। 3 डिग्री कार्बोकटायन भनेको टर्सियरी कार्बोकटायन। अनि यो 2 डिग्री कार्बोकटायनको स्टेबिलिटी त्योभन्दा कम हुन्छ र सबभन्दा कम के हुन्छ यो 1 डिग्री कार्बोकटायनको। अनि त्योभन्दा पनि के हुन्छ कम हुन्छ यो मिथाइल कार्बोकटायनको। दिस इज द स्टेबिलिटी अर्डर अफ डिफ्रेन्ट क्लासेस अफ कार्बोकटायन्स।
अनि अब हाउ क्यान वी एक्सप्लेन दिस स्टेबिलिटी अर्डर? आन्सर त त्यही छ, हाइपर कन्जुगेसनको आधारमा हामी के गर्छौँ, यसको स्टेबिलिटीले हामी के गर्छौँ, एक्सप्लेन गर्छौँ। अब जस्तै यहाँ अब 3 डिग्री कार्बोकटायन पहिले हामी बनाऊँ। अब 3 डिग्री कार्बोकटायनको एउटा एक्जाम्पल, अब जस्तै यहाँ छ CH3 को होल 3 अनि यो C र यो प्लस, अनि यो टर्सियरी ब्युटाइल कार्बोकटायन भयो, अनि यो 3 डिग्री कार्बोकटायन भयो। अनि त्यस्तै 2 डिग्री कार्बोकटायन कुरा गर्दाखेरि CH3 को होल 2 अनि यो CH प्लस, यो 2 डिग्री आइसोप्रोपाइल यो के अरे आइसोप्रोपाइल कार्बोकटायन भयो। अनि CH3 CH2 प्लस यो इथाइल कार्बोकटायन छ, 1 डिग्री कार्बोकटायनको एक्जाम्पल भयो। र यहाँ छ यो CH3 प्लस यो मिथाइल कार्बोकटायनको एक्जाम्पल छ। Here we explain the stability order of these different types of carbocations on the basis of hyperconjugation. अब हाइपर कन्जुगेसनको आधारमा कसरी एक्सप्लेनेसन गर्न सकिन्छ त्यो कुरो छ भनेपछि जसले जति बढी हाइपर कन्जुगेटिभ स्ट्रक्चर बनाउँछ उसको स्टेबिलिटी उत्तिकै बढी हुन्छ। किनभने अब 11-12 क्लासमा पढिसकेको कुरो छ, जुन केमिकल स्पेसिसको रिजोनेटिङ स्ट्रक्चर जति बढी हुन्छ त्यसको स्टेबिलिटी उत्तिकै बढी हुन्छ। भनेपछि ग्रेटर इज द नंबर अफ रिजोनेटिङ स्ट्रक्चर्स, ग्रेटर इज द स्टेबिलिटी अफ दैट केमिकल स्पेसिस। अब यहाँ ठिक त्यही कुरा हामी यसमा लागू गर्छौँ। अब हाइपर कन्जुगेसनको आधारमा हामी हेर्छौँ कुन चाहिँ कुन केमिकल स्पेसिसको कुन कार्बोकटायनको हाइपर कन्जुगेटिभ स्ट्रक्चर सबभन्दा बढी छ, जसको रिजोनेटिङ स्ट्रक्चर सबभन्दा बढी हुन्छ उसको स्टेबिलिटी के हुन्छ, त्यो बढी हुन्छ। अब त्यो कसरी हुन्छ त्यो हामी गर्छौँ। अब CH3 होल 3 C प्लस यसरी लेखेको छ भनेपछि यही छ, यो CH3 अनि यो के भयो CH3 अनि यो के भयो CH3 अनि यो प्लस छ, यही टर्सियरी ब्युटाइल कार्बोकटायन छ, टर्सियरी ब्युटाइल कार्बोकटायन छ। अनि यसले हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन त्यो कुरो छ। अब यहाँ यो कार्बन जुन कार्बनमाथि पोजिटिभ चार्ज छ त्यसको एडजेसेन्ट पोजिसनमा कार्बन र हाइड्रोजनको बिचमा बोन्ड छ कि छैन। अब यसलाई अलिकति म सिम्प्लिफाई गर्ने प्रयास गर्छु। अनि जस्तै यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, यो कार्बन जुन छ यो कार्बनमाथि पोजिटिभ चार्ज भइहाल्यो र यो कार्बनसँग अर्को कार्बन अट्याच छ, यो कार्बनसँग 3टा हाइड्रोजन अट्याच छ, यसरी हामी लेख्न सक्छौँ। अनि फेरि त्यस्तै यहाँ यो कार्बनसँग यो कार्बन अट्याच छ र यो कार्बनसँग 3टा हाइड्रोजन अट्याच छ, यसरी हामी लेख्न सक्छौँ। फेरि सेम कुरो यहाँ कार्बन छ, हाइड्रोजन छ र यहाँ हाइड्रोजन छ र यहाँ हाइड्रोजन छ, त यो र यो त एउटै कुरो भयो। त भनेपछि अब यसले हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन त भनेपछि अब यो जुन कार्बनमाथि पोजिटिभ चार्ज छ त्यो कार्बनको एडजेसेन्टमा कार्बन र हाइड्रोजनको बिचमा बोन्ड छ कि छैन, कार्बन र हाइड्रोजनको बिचमा बोन्ड छ। त्यसकारण यसले के गर्छ, यो कार्बन हाइड्रोजनको बिचको बोन्ड छ, यसले गर्दा एउटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ। फेरि अर्को पनि कार्बन हाइड्रोजनको बिचमा बोन्ड छ, यसले गर्दा एउटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ, अर्को पनि कार्बन हाइड्रोजनको बिचमा बोन्ड छ, त्यसले गर्दाखेरि अर्को स्ट्रक्चर हुन्छ। अब ठिक त्यस्तै यो पनि त अल्फा कार्बन छ, एडजेसेन्ट कार्बन छ, यसमा पनि 3टा हाइड्रोजनहरू छन्, यो पनि अल्फा कार्बन छ, 3टा अल्फा हाइड्रोजन यहाँ पनि छ। त भनेपछि यो अल्फा यो 3टा अल्फा हाइड्रोजनले गर्दाखेरि 3टा रिजोनेटिङ स्ट्रक्चर, यसले गर्दाखेरि 3टा रिजोनेटिङ स्ट्रक्चर, यसले गर्दाखेरि 3टा रिजोनेटिङ स्ट्रक्चर हुन्छ। त अनि एउटा रिजोनेटिङ स्ट्रक्चर त अलरेडी आफैमा छँदैछ यो स्ट्रक्चर, त्यसकारण अब यो 3 3 6 3 9 9 + 1 10, यसको लागि 10 रिजोनेटिङ स्ट्रक्चर पोसिबल छ। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, जस्तै अब यसलाई सेम कुरो अब जस्तै C छ, अब म यसलाई यसरी गर्छु CH3 भइहाल्यो अनि यो CH3 अब यसरी लेखौँ, कार्बन छ, हाइड्रोजन छ, हाइड्रोजन छ अनि यो हाइड्रोजन छ, अनि म CHH जहाँ लेखे पनि कुरा त्यही छ, हाइड्रोजन हाइड्रोजन र यो के छ हाइड्रोजन छ र यो कार्बनमाथि के भयो पोजिटिभ चार्ज भयो। अब यहाँ अब रिजोनेटिङ स्ट्रक्चर हामी लेख्ने प्रयास गर्छौँ। अब रिजोनेटिङ स्ट्रक्चर अब यसलाई म मेट्दिन्छु। अब यसको लागि रिजोनेटिङ स्ट्रक्चर लेख्नु पर्यो भने हामी यसरी गर्न सक्छौँ, जस्तै यो C जुन छ त्यसलाई जस्ताको त्यस्तै राखौँ। अब म यसरी लेखिदिन्छु है, CH3 भइहाल्यो, यो CH3 भइहाल्यो अनि यहाँ C छ अनि माथि पनि CH3 छ अनि यसलाई अब हामी के गरौँ, यो डबल बोन्ड
यो सी र सी र सी र यसको बिचमा CH2 हुन्छ। अनि एउटालाई हामी के गर्छौँ, यहाँ हाइड्रोजन छ र यो हाइड्रोजन छ र यो के भयो, यसलाई हामी यसरी प्लस देखाइदिन्छौँ, प्लस देखाइदिन्छौँ। एउटा रिजोनेटिङ स्ट्रक्चर भयो यसको लागि। ठिक त्यस्तै अब यस्तै रिजोनेटिङ स्ट्रक्चर यसले गर्दा पनि हुन्छ, यस्तै रिजोनेटिङ स्ट्रक्चर यसले गर्दा पनि हुन्छ। ठिक त्यस्तै यसले गर्दा पनि सेम कुरो हुन्छ यहाँ। अब जस्तै अब यसको लागि लेख्नु पर्यो भने एउटा त भइहाल्यो यो। अब त्यस्तै CH3, यो CH3 अनि यो CH3 अनि यो डबल बोन्ड अनि यो C अनि यो हाइड्रो अनि यहाँ हामी के गर्छौँ, यो हाइड्रोजन भइहाल्यो अनि यहाँ हामी H+ लेखिदिन्छौँ र यहाँ त्यो हाइड्रोजन। त भनेपछि यो पनि भयो। ठिक त्यस्तै अर्को जुन छ हामी यसरी लेख्न सक्छौँ, CH3 अनि यो CH3 अनि यो डबल बोन्ड अनि यो के अरे अब यो यसले गर्दा हामी देखाइसकेका छौँ, हाइड्रोजन भयो र यसले गर्दाखेरि के हुन्छ, H+ हुन्छ। यसरी यसले गर्दाखेरि 3टा रिजोनेटिङ स्ट्रक्चर हुन्छ। ठिक त्यस्तै यसले गर्दा पनि त 3टा रिजोनेटिङ स्ट्रक्चर हुन्छ। अब जस्तै अब यसलाई हामी यसरी लेखेका थियौँ, यो कार्बन छ, अब यो CH3 छ अनि यो के अरे यो पनि के छ, CH3 छ अनि यहाँ हामी प्लस चार्ज लेखेका थियौँ। अब यसमा हामी यसरी लेख्न सक्छौँ, यो डबल बोन्ड अनि यो CH2 अनि एउटा हामी यसरी देखाइदिन्छौँ, हाइड्रोजन प्लस देखाइदिन्छौँ। ठिक त्यस्तै अब यो दुईटा हाइड्रोजनले गर्दा पनि त्यस्तै देखाउँछ अनि त्यसपछि फेरि यो 3टा हाइड्रोजनले गर्दाखेरि त्यस्तै देखाउँछ। त भनेपछि टोटल यसको लागि कति रिजोनेटिङ स्ट्रक्चर हुन्छ, 10 रिजोनेटिङ स्ट्रक्चर हुन्छ। 10 रिजोनेटिङ स्ट्रक्चर्स यसको लागि हुन्छ। त भनेपछि यसको लागि 10 रिजोनेटिङ स्ट्रक्चर हुने भयो। अनि यो अब यो आइसोप्रोपाइल जुन कार्बोकटाइन छ, यो आइसोप्रोपाइल कार्बोकटाइन र यो 2 डिग्री कार्बोकटाइनको एक्जाम्पल छ। अनि यहाँ अब यहाँ के अरे अब यहाँ म लेखिदिन्छु, यसको लागि 10 रिजोनेटिङ स्ट्रक्चर पोसिबल छ, 10 रिजोनेटिङ स्ट्रक्चर्स पोसिबल छ। ठिक छ। अब आइसोप्रोपाइल कार्बोकटाइन जुन छ, आइसोप्रोपाइल कार्बोकटाइन भनेको के हो, जस्तै CH3 अनि यो CH अनि यो CH3 अनि यो प्लस, यही छ आइसोप्रोपाइल कार्बोकटाइन। आइसोप्रोपाइल कार्बोकटाइन छ। अब यसले रिजोनेटिङ स्ट्रक्चर हाइपर कन्जुगेसन पहिला सो गर्छ कि गर्दैन, त भनेपछि अब कार्बनमाथि यहाँ पोजिटिभ चार्ज छ र त्यसको एडजेसेन्टमा त्यसको अल्फा कार्बन छ यो र अल्फा कार्बनमा 3टा हाइड्रोजन छ भनेपछि CH बोन्ड छ, त्यसकारण यसले देखाउँछ। त्यसमा अल्फा कार्बनमा कतिवटा अल्फा हाइड्रोजन छ, CH बोन्ड कतिवटा छ, त 3टा। कतिवटा छ यसमा, 3टा छ। अनि यसमा फेरि यो पनि अल्फा कार्बन छ, त CH बोन्ड छ, त कतिवटा, 3टा। त 3 3 6 1 7, यसको 7वटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ र यसले देखाउनु पर्यो भने हामी यसरी देखाउँछौँ। जस्तै अब यो CH3, अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। यो CH3 जुन छ, CH3 अनि यो CH+ भइहाल्यो अनि त्यसपछि C र हाइड्रोजन छ र यहाँ के छ, हाइड्रोजन छ र हाइड्रोजन छ। अब यसले लेख्नु पर्यो भने हामी के गरी लेख्छौँ, अब जस्तै मैले यसरी गरेँ है। अब CH3, यो CH3 भयो अनि त्यसपछि अब यो CH र यसको बिचमा डबल बोन्ड अनि यो CH2 र एउटा हाइड्रोजन, अब यसरी हामी गरौँ, हाइड्रोजन छ र यो हाइड्रोजन छ, एउटा हाइड्रोजनलाई हामी यसरी देखाउँछौँ, नो बोन्ड रिजोनेन्स देखाउँछौँ हामी। त भनेपछि अब एउटा स्ट्रक्चर यसले गर्दा भयो, त्यस्तै यसले गर्दा एउटा स्ट्रक्चर हुन्छ, यसले गर्दा एउटा स्ट्रक्चर हुन्छ अनि यसले गर्दा भयो भने डबल बोन्ड हामी यतातिर लेख्छौँ। अनि टोटल कतिवटा रिजोनेटिङ स्ट्रक्चर यसको हुन्छ, 7वटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ। अब एक्जामिनेसनमा सोध्यो भने त लेख्न सक्नुपर्छ। अनि तर अब यो प्रिडिक्सन गर्ने जुन कुरो छ नि, हामी यसरी थाहा पाइहाल्छौँ कतिवटा हाइपर कन्जुगेटिभ रिजोनेटिङ स्ट्रक्चर यसको पोसिबल हुन्छ। त भनेपछि हामी अल्फा हाइड्रोजनलाई हेर्ने हो, जति अल्फा हाइड्रोजन हुन्छ
त्यत्तिकै सङ्ख्यामा त्यसले रिजोनेटिङ स्ट्रक्चर सो गर्छ र त्यसमा हामी +1 एड गरिदिन्छौँ किनभने त्यो त्यो केमिकल स्पेसिस जुन छ त्यो अलरेडी एउटा स्ट्रक्चर छ। त भनेपछि एज इन आइसोप्रोपाइल कार्बोकटायन देयर आर टोटल 6 CH bonds, total 6 alpha hydrogen, so it has 6 hyperconjugative structures and the chemical species itself is a structure, so total structure is 7। त भनेपछि यसको लागि 10 रिजोनेटिङ स्ट्रक्चर भयो, यसको लागि कति भयो 7 रिजोनेटिङ स्ट्रक्चर भयो। अनि यो CH3CH2+ जुन छ CH3CH2+ जुन छ CH3CH2+ जुन छ यसमा कस्तो छ यो अब यहाँ C हाइड्रोजन हाइड्रोजन र यो हाइड्रोजन अनि त्यसपछि यो कार्बन प्लस छ अनि यो CH2 छ यस्तो। त भनेपछि अब यो जुन कार्बनमाथि पोजिटिभ चार्ज छ त्यसको एडजेसेन्टमा यो CH बोन्ड छ कि छैन, CH बोन्ड छ, त्यसकारण यसले हाइपर कन्जुगेसन सो गर्छ। त कतिवटा यसमा यो कतिवटा CH बोन्ड छ त 3टा, 1 2 1 3। त भनेपछि 3टा यसले 3+1 टोटल कति हुन्छ 4 रिजोनेटिङ स्ट्रक्चर के गर्छ यसले सो गर्छ। जस्तै अब अरू चाहिँ आफै लेख्नु, म एउटा लेखिदिन्छु। अब यहाँ जुन छ यो कार्बन छ अनि यहाँ हाइड्रोजन, यहाँ जुन छ त्यो हाइड्रोजन छ र यहाँ मैले यसरी लेखेँ H+ अनि यो सिंगल बोन्ड थियो, अब के हुन्छ डबल बोन्ड हुन्छ CH2 र यसको चार्ज चाहिँ समाप्त हुन्छ। ठिक त्यस्तै यसले गर्दा एउटा स्ट्रक्चर हुन्छ, यसले गर्दा एउटा स्ट्रक्चर हुन्छ। त टोटल कति स्ट्रक्चर भयो यो 3 डिग्री कार्बोकटायनको लागि 10, 2 डिग्री को लागि कति भयो 7 भयो र यसको लागि कति भयो। अब यो केमिकल स्पेसिसको फर्मुला हेर्ने बित्तिकै हामी प्रिडिक्सन गर्न सक्छौँ। त यो 3 1 4वटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ, 4वटा रिजोनेटिङ स्ट्रक्चर हुन्छ र यो कुरा मिथाइल कार्बोकटायनको यसको रिजोनेटिङ स्ट्रक्चर हुँदैन, हाइपर कन्जुगेसन यसले सो गर्दैन किनभने यो कार्बन जुन कार्बनमा पोजिटिभ चार्ज छ त्यो पोजिटिभ चार्ज कार्बनको नजिकमा एडजेसेन्टमा अरू कुनै कार्बन छैन, त्यसकारण अल्फा हाइड्रोजन छैन, द्याट्स वाइ इट डज नट सो हाइपर कन्जुगेसन। त भनेपछि भर्खर हामी के कुरा गर्यौँ, ग्रेटर इज द नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर, ग्रेटर इज द स्टेबिलिटी। So from this example, it is clear that this 3 degree carbocation had 10 resonating structures. That's why it is most stable. यो जति कार्बोकटायनहरू दिएका छन् सबभन्दा बढी स्टेबिलिटी भएको चाहिँ यो 3 डिग्री कार्बोकटायन छ किनभने हाइपर कन्जुगेसनको आधारमा यसले 10 रिजोनेटिङ स्ट्रक्चर गरेको छ। त्यसपछि यसको छ, त्यसपछि यसको छ र त्यसपछि यो मिथाइल कार्बोकटायनको छ। अब ठिक त्यस्तै अब यो अब यहाँ अर्को जुन छ यो नम्बर 2 इट एक्सप्लेन्स द स्टेबिलिटी अफ फ्री रेडिकल। अब यसको एक्सप्लेनेसन जुन छ त्यो सेम प्याटर्नमा हुने हो। भनेपछि 3 डिग्री फ्री रेडिकल भयो अनि त्यसपछि यो 2 डिग्री फ्री रेडिकल अनि अर्को के छ यो 1 डिग्री फ्री रेडिकल, 1 डिग्री फ्री रेडिकल छ यो। अनि अब से माथिकै जस्तो अब जस्तै CH3 अनि यो CH3 अनि यो CH3 भनेपछि CH3 को होल 3C। अब अनपेयर्ड इलेक्ट्रोन हुने बित्तिकै हामी यसलाई फ्री रेडिकल भनिहाल्छौँ, यो 3 डिग्री फ्री रेडिकल छ। भनेपछि यो किनभने यो 3 डिग्री कार्बन छ त्यसकारण यो के भयो 3 डिग्री फ्री रेडिकल भयो। अनि अब CH3 अनि यो CH अनि यो CH3 यो 2 डिग्री फ्री रेडिकल भयो। अनि त्यस्तै CH3 CH2 यो फ्री रेडिकल छ अनि सबभन्दा यो मिथाइल फ्री रेडिकल भयो। यो मिथाइल फ्री रेडिकल, यो इथाइल फ्री रेडिकल, यो आइसोप्रोपाइल फ्री रेडिकल र यो के भयो टर्सियरी ब्युटाइल फ्री रेडिकल। 3 डिग्री यो 3 डिग्री
3 डिग्री, यो के भयो 2 डिग्री, यो के भयो 1 डिग्री र त्यो चाहिँ मिथाइल फ्री रेडिकल छ। अब यसमा पनि जस्तै यसको सुरुमै मैले त्यो इथाइल कार्बोकटायनको एक्जाम्पल हामी गरिसकेका छौँ। त्यसमा अब जस्तै अब यसको पहिला कुरा गरिहाल्यौँ। ठिक कार्बोकटायन जस्तै यसमा पनि हामी के गर्छौँ, यो जस्तै एउटा म गरिदिन्छु, जस्तै CH3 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 छ नि। अब जस्तै यसलाई हामी यसरी लेख्न सक्छौँ, अब जस्तै C भइहाल्यो, अनि यो CH3 अनि यहाँ के छ CH3 छ, अनि अब यो फ्री रेडिकल भयो, अनपेयर्ड इलेक्ट्रोन छ, अनि यहाँ कार्बन छ, हाइड्रोजन छ, हाइड्रोजन छ र हाइड्रोजन छ। अब एउटा म गरेर देखाइदिन्छु। अब जस्तै यसको रिजोनेटिङ स्ट्रक्चर देखाउनु पर्यो भने CH3 अनि यो C अनि यो CH3 अनि यो सिंगल बोन्ड छ। अब केमा चेन्ज हुन्छ, यो डबल बोन्डमा चेन्ज भइहाल्छ। अनि यसै हामी यसरी देखाउँछौँ। अब यसै यो हाइड्रोजन फ्री रेडिकल भइहाल्यो, अनि यो हाइड्रोजन छ र यो हाइड्रोजन छ। त यो हाइड्रोजनले गर्दाखेरि अब यो कार्बोकटायनको अब यो एक्सप्लेनेसन गर्दाखेरि हाइड्रोजनलाई हामी H+ को फर्ममा निकाल्छौँ। यो फ्री रेडिकलमा हामी H फ्री रेडिकलको फर्ममा हामी निकाल्छौँ, किनभने यहाँ त अनपेयर्ड इलेक्ट्रोन छ, त्यसकारण अनपेयर्ड इलेक्ट्रोनकै फर्ममा हामी के गर्छौँ, निकाल्छौँ। त भनेपछि अब यो यसमा टोटल के अरे यसले हाइपर कन्जुगेसन सो गर्छ। किन सो गर्छ, किनभने यो यसमा मेन कार्बन भनेको यही छ जसमा अनपेयर्ड इलेक्ट्रोन छ र यसको छेउमा कार्बन CH बोन्ड छ, CH बोन्ड छ र कतिवटा छ, 3टा यहाँ छ। यो पनि अल्फा कार्बन नै छ, यसमा पनि 3टा छ, यसमा पनि 3टा छ, 3 3 6 3 9, त 9 स्ट्रक्चर त हाइपर कन्जुगेटिभ स्ट्रक्चर भयो। एउटा चाहिँ अलरेडी यो छँदैछ। त भनेपछि ठिक कार्बोकटायन जस्तै यसको लागि 10 रिजोनेटिङ स्ट्रक्चर पोसिबल छ। यसको लागि कति हुन्छ, 3 3 6 1 7, 7वटा रिजोनेटिङ स्ट्रक्चर पोसिबल छ। एक भनेको के, जस्तै यहाँ 3टा अल्फा हाइड्रोजन, यहाँ 3टा अल्फा हाइड्रोजन, त प्रत्येक अल्फा हाइड्रोजनले गर्दाखेरि एउटा हाइपर कन्जुगेटिभ स्ट्रक्चर। त 6वटा हाइड्रोजनले अल्फा हाइड्रोजनले गर्दाखेरि हाइड्रोजनको कुरो मात्रै छैन, अल्फा हाइड्रोजनको कुरो चाहिँ। त भनेपछि 6 एज देयर आर 6 अल्फा हाइड्रोजन 6 CH bonds, so due to these 6 CH bonds 6 different hyper conjugative structures are possible, and the chemical species is itself a structure, so total structure is equal to 7। अनि अब यसको लागि कति हुन्छ, अब यसको एडिसनमा कति छ, यो CH 3टा कार्बन हाइड्रोजन बोन्ड छ। त्यसकारण अब यसले के गर्छ, 3 1 4वटा रिजोनेटिङ स्ट्रक्चर सो गर्छ। यसको चाहिँ हुँदैन। किन हुँदैन, किनभने यसमा CH बोन्ड अल्फा हाइड्रोजन चाहिँ छैन। त भनेपछि सबभन्दा बढी रिजोनेटिङ स्ट्रक्चर यसको छ, अनि सबभन्दा बढी रिजोनेटिङ स्ट्रक्चर यसको छ, त्योभन्दा कम चाहिँ अब यो यसको भइहाल्यो। त्यसकारण रिजोनेटिङ स्ट्रक्चर के हुन्छ, अब यो अर्डरमा चाहिँ हुन्छ। अब एउटा नंबर 3, अब यहाँ CH3 CH डबल बोन्ड CH CH3, अनि एउटा मोलिकुल छ CH3 CH2 अनि यो CH डबल बोन्ड CH2। अब यो के छ, 1 1 2 3 4 भनेपछि 1,3 ब्युटाडाइन कम्पाउन्ड छ, 1,3 ब्युटाडाइन 1,3 ब्युटाडाइन कम्पाउन्ड छ, र यो कम्पाउन्ड जुन छ त्यो 1 ब्युटिन छ। अब क्वेसन छ, यो दुईटा कम्पाउन्ड मध्ये कुन चाहिँ बढी स्टेबल छ, विच वान इज मोर स्टेबल। दुवैको मोलिकुलर फर्मुला सेम छ, दुवै आइसोमरहरू हुन्। त्यसै 1 2 3 4 चारवटा कार्बन छ, यसमा पनि 4वटा कार्बन छ। जति हाइड्रोजन यसमा छ त्यतिकै हाइड्रोजन त्यसमा छ, हैन। अनि भनेपछि दुवै आइसोमरहरू छन्, यो पनि ब्युटिन यो पनि ब्युटिन। अनि भनेपछि अब यो कुन चाहिँ बढी स्टेबल छ। अब यसको एक्सप्लेनेसन हामी हाइपर कन्जुगेसनको आधारमा छौँ। भने मैले सुरुमै भनेको थिएँ कि हाइपर कन्जुगेसन कतिको इम्पोर्टेन्ट कन्सेप्ट छ यो। अनि अब यसमा हामी के हेर्छौँ, जस्तै यसले हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन, गर्छ भने त्यो हाइपर कन्जुगेसनले गर्दाखेरि कतिवटा हाइपर कन्जुगेटिभ स्ट्रक्चर यसले सो गर्छ, त्यो कुरो छ।
जस्तै अब हामी के पढेका थियौँ, यसको कन्डिसन के थियो, डबल बोन्डको एडजेसेन्टमा यदि कार्बन हाइड्रोजन बोन्ड छ भने त्यसले हाइपर कन्जुगेसन सो गर्छ। त यहाँ डबल बोन्ड त यहाँ छ, यो कार्बनमा यो CH3 अट्याच छ कि छैन, त CH बोन्ड छ। त यसमा कतिवटा अल्फा हाइड्रोजनहरू छन्, 3टा, अनि फेरि यता पनि त 3टा हाइड्रोजन छ। त भनेपछि त्यो 3 3 6 1 7 7वटा रिजोनेटिङ स्ट्रक्चर, किनभने एउटा यो मोलिकुलको स्ट्रक्चर आफैमा एउटा स्ट्रक्चर छ। त भनेपछि यहाँ यो डबल बोन्डसँग अट्याच कार्बन छ र यो डबल बोन्डसँग अट्याच भएको कार्बनको एडजेसेन्ट कार्बन जुन छ त्यहाँ CH बोन्ड छ, एडजेसेन्ट कार्बनमा CH बोन्ड छ, अनि यहाँ पनि CH बोन्ड छ। त्यसकारण यो पनि अल्फा हाइड्रोजन भयो, यो पनि अल्फा हाइड्रोजन भयो। त अल्फा हाइड्रोजनको संख्या कति छ, 6। त्यसकारण 6 हाइपर कन्जुगेटिभ स्ट्रक्चर यसले बनाउँछ र एउटा यसले बनाउँछ, त्यो टोटल 7 भयो। अब यसको कुरा गर्दाखेरि अब यो डबल बोन्ड जुन छ, यो डबल बोन्डको छेउमा अब यतातिर त CH बोन्ड छँदै छैन, यो कार्बनको छेउमा कार्बन हाइड्रोजन बोन्ड छँदै छैन, यतातिर चाहिँ छ। त यतातिर यो कार्बनको छेउमा कतिवटा, यो 2टा हाइड्रोजन बोन्ड छ। त भनेपछि अब यसले देखाउँछ, तर यसको भन्दा यसले कम देखाउँछ, हाइपर कन्जुगेटिभ स्ट्रक्चर यसको के हुन्छ, कम हुन्छ। त्यसकारण यो के भयो, मोर स्टेबल। किनभने रिजोनेटिङ स्ट्रक्चर जसको जति बढी हुन्छ उसको स्टेबिलिटी उत्तिकै बढी हुन्छ। यो मोर स्टेबल भयो, यो के भयो, लेस स्टेबल भयो, यो के भयो, लेस स्टेबल भयो। अर्को मैले सुरुमा के कुरा भनेको थिएँ, जस्तै यो प्रोपिन र इथिनको कुरा गर्दाखेरि प्रोपिन र इथिनमा प्रोपिनको फर्मुला सबैलाई थाहा छ, CH3 CH डबल बोन्ड CH2, र इथिनको जुन फर्मुला छ त्यो के हुन्छ, CH2 डबल बोन्ड CH2। अब बोथ आर अल्किन्स बट स्टेबिलिटी इज डिफरेंट। नाउ द क्वेश्चन अराइज, व्हिच वन इज मोर स्टेबल, प्रोपिन और इथिन? प्रोपिनको स्टेबिलिटी बढी हुन्छ कि इथिनको स्टेबिलिटी बढी हुन्छ? फेरि कुरो छ हाइपर कन्जुगेसनको। अनि अब पहिला हेरौँ, यो इथिन जुन छ त्यो हाइपर कन्जुगेसन सो गर्छ कि गर्दैन? त भनेपछि त्यही क्राइटेरिया हेर्नु पर्यो। कुन क्राइटेरिया? या त डबल बोन्डको एडजेसेन्ट पोजिसनमा CH बोन्ड हुनु पर्यो। त यो कार्बनको बिचमा डबल बोन्ड छ, यो कार्बनको एडजेसेन्टमा कुनै CH बोन्ड छ छैन, यो कार्बनको एडजेसेन्टमा कुनै CH बोन्ड छ छैन, त्यसकारण यसले हाइपर कन्जुगेसन सो गर्दैन। अनि अब कुरो छ यसको, अब यता यो CH3 CH डबल बोन्ड CH2 छ, अब यतातिर त CH बोन्ड छैन, तर यतातिर छ, 3टा छ। त्यसकारण अब यसले यो 3+1 4वटा रिजोनेटिङ हाइपर कन्जुगेटिभ स्ट्रक्चर सो गर्छ। त भनेपछि यो के भयो, मोर स्टेबल भयो, यो मोर स्टेबल छ। अब यो अर्को कुरा पनि मैले सुरुमै भनेको थिएँ, के अरे यो इथेन र प्रोपिनको कुरो। अब इथेनको फर्मुला CH3 अनि यो CH3। अब यो कार्बनको बिचको यसमा जुन बोन्ड छ त्यो कति हुन्छ, 1.54 एङ्गस्ट्रम हुन्छ, ठिक छ। अनि अर्को जुन छ त्यो प्रोपिन हुन्छ। अब भनेपछि डाटा याद थियो, त्यसकारण मैले त्यसरी भने हो, नत्र यहाँ लङ्गर र सर्टरको कुरा गर्दा हुन्छ। जस्तै प्रोपिन भनेको CH3 CH डबल बोन्ड CH2 छ। अब जस्तै यो कार्बनको बिचमा त डबल बोन्ड छ, तर यो कार्बन र यो कार्बनको बिचमा त सिंगल बोन्ड छ। त कार्बनको बिचमा सिंगल बोन्ड, अब यहाँ सिंगल बोन्ड छ 1.54 एङ्गस्ट्रम, यहाँ जुन छ त्यो 1.50 एङ्गस्ट्रम हुन्छ। भनेपछि यसको तुलनामा स्लाइटली कम हुन्छ यो। त किन कम हुन्छ? अब जस्तै अब यो यसको रिजोनेटिङ स्ट्रक्चर त हामी यहाँ लेख्दैनौँ, किनभने धेरैचोटि गरिसकेका छौँ त्यसलाई। भनेपछि यो यसको लागि हाइपर कन्जुगेटिभ रिजोनेटिङ स्ट्रक्चर लेख्दाखेरि त्यो रिजोनेटिङ स्ट्रक्चरहरूमा के देखिन्छ, यो कार्बन र यो इन सम अफ द रिजोनेटिङ स्ट्रक्चर्स हाइपर कन्जुगेटिभ रिजोनेटिङ स्ट्रक्चर्स अफ प्रोपिन डबल बोन्ड सिम्स टु बी प्रेजेन्ट बिट्विन दिस टू कार्बन्स। यो कार्बनको बिचमा के छ, त्यो हेर्दाखेरि यहाँ सिंगल बोन्ड देखिए पनि जब हामी हाइपर कन्जुगेसनको आधारमा जब यसको रिजोनेटिङ स्ट्रक्चर लेख्छौँ नि, अनि त्यो रिजोनेटिङ स्ट्रक्चरहरूमा कार्बनको बिचमा डबल बोन्ड देखिन्छ। त भनेपछि यो कार्बनको प्रकृति
र यो कार्बन कार्बनको जुन प्रकृति छ, नेचर जुन छ त्यो फरक फरक छ, त्यसकारण बोन्ड लेन्थ फरक छ। अनि हामीले थाहा छ कार्बन कार्बनको बिचमा सिंगल बोन्ड र कार्बन कार्बनको बिचमा डबल बोन्ड। कार्बन कार्बनको बिचको सिंगल बोन्डमा जति यो बोन्ड लेन्थ हुन्छ त्यसको कम्पेरिजनमा डबल बोन्डको बोन्ड लेन्थ जुन छ त्यो के हुन्छ, कम हुन्छ। त्यसकारण यो इथेनमा इथेनको बोन्ड लेन्थ कार्बन अलिकति बढी हुन्छ, यसको चाहिँ के हुन्छ, अलिकति कम हुन्छ। अनि अब यसको एउटा फाइनल जुन छ, अब यसको एउटा फाइनल अब यहाँ के छ, यो अल्काइल ग्रुप जुन हुन्छ, जस्तै अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि ठाउँ ठाउँमा त्यो इलेक्ट्रोन विथड्रोइङ ग्रुप, इलेक्ट्रोन रिलिजिङ ग्रुपको कुरो चाहिँ आइरहेको हुन्छ। अब अल्काइल ग्रुप जुन छ त्यो धेरै इम्पोर्टेन्ट ग्रुप छ यो। अनि त्यो यो अल्काइल ग्रुपको नेचर कस्तो हुन्छ, इलेक्ट्रोन रिलिजिङ नेचरको हुन्छ यो। के अरे अल्काइल ग्रुप इलेक्ट्रोन रिलिजिङ टाइपको हुन्छ यो। र यसको जुन नर्मल अर्डर जुन छ, इलेक्ट्रोन रिलिजिङ जुन नर्मल अर्डर छ, योभन्दा अगाडि हामी अल्काइल ग्रुपसँग समेत कुरा गरेका थियौँ। यो कार्बोकटायनको टर्सियरी कार्बोकटायन, यो त्यसमा सबैमा त अल्काइल ग्रुप नै थियो। अब यहाँ अल्काइल ग्रुप जुन छ नि, त्यो अल्काइल नर्मल इलेक्ट्रोन रिलिजिङ नेचर कस्तो हुन्छ, यो 3 डिग्री अल्काइल ग्रुप, 2 डिग्री अल्काइल ग्रुप, 1 डिग्री अल्काइल ग्रुप भनेपछि 3 डिग्री अल्काइल ग्रुप, 3 डिग्री अल्काइल ग्रुप। अनि त्यस्तै 2 डिग्री अल्काइल ग्रुप, अनि 1 डिग्री अल्काइल ग्रुप, अनि त्यस्तै यो मिथाइल ग्रुप, यो नर्मल इलेक्ट्रोन रिलिजिङ क्यापेसिटी भयो। भनेपछि 3 डिग्री all undoubtedly all alkyl groups are electron releasing groups। अनि अब त्यसको क्यापेसिटीको कुरा गर्दाखेरि सबैले इलेक्ट्रोन रिलिज गर्छ, तर सबभन्दा बढी इलेक्ट्रोन रिलिजिङ कुन चाहिँ को हुन्छ, 3 डिग्री अल्काइल ग्रुप हुन्छ, त्यसपछि 2 डिग्रीको हुन्छ, त्यसपछि 1 डिग्रीको हुन्छ, त्यसपछि मिथाइल ग्रुप हुन्छ। तर माथि के लेखेको छ र एक्जामिनेसनमा सोध्छ, यो डिफ्रेन्ट अल्काइल ग्रुपहरूलाई बेन्जिन रुङमा अट्याच गरेपछि तिनीहरूको इलेक्ट्रोन रिलिजिङ जुन क्यापेसिटी छ त्यो रिभर्स हुन्छ, उल्टो हुन्छ। यसको अर्थ के भयो, यो क्वेसन अनुसार यो मिथाइल ग्रुपको जुन छ नि इलेक्ट्रोन रिलिजिङ ग्रुप सबभन्दा बढी हुन जान्छ, भनेपछि अब यो बेन्जिन रिङसँग, अब यो यदि बेन्जिन रिङसँग हामी यो के अरे अब यो CH3 अनि यो CH3 अनि यो CH3, अब यो के भयो, 3 डिग्री अल्काइल ग्रुप भयो। अनि त्यस्तै आइसोप्रोपाइल जुन छ, अनि यो के अरे CH अनि यो यसरी हामी लेख्छौँ CH3 अनि यो CH अनि यो के भयो CH3, यो के भयो आइसोप्रोपाइल अल्काइल ग्रुप भयो, 2 डिग्री भयो। त्यस्तै CH3 अनि यो CH2 अल्काइल ग्रुप छ। अनि त्यस्तै अब यो के छ, यो मिथाइल अल्काइल ग्रुप छ। यो त नर्मल कन्डिसनमा त सबभन्दा बढी इलेक्ट्रोन रिलिजिङ नेचर यसको हुन्छ, तर
तर के हुन्छ यो यदि हामी बेन्जिन रिङमा अब योलाई म कन्क्लुड गर्छु एकदम संक्षेपमा। अनि जस्तै अब यो मिथाइलको सबभन्दा बढी किन हुन्छ त्यो कुरा हामी गर्छौँ यहाँ। जस्तै बेन्जिन भइहाल्यो, बेन्जिनले यसरी हामी लेख्छौँ अल्टरनेट सिङ्गल बोन्ड डबल बोन्ड। अनि यहाँ CH3 को कुरो छ, हाइड्रोजन हाइड्रोजन र यहाँ हाइड्रोजन यस्तो छ। त भनेपछि कुरो छ हाइपर कन्जुगेसनको। भनेपछि अब यो 3 डिग्री अल्काइल ग्रुप नर्मल इलेक्ट्रोन रिलिजिङ क्यापेसिटी हामी बुझिसक्यौँ र यसलाई याद पनि राख्नुपर्छ। तर कुरो के छ, यसलाई यो बेन्जिन रिङमा अट्याच गरिसकेपछि यिनीहरूको इलेक्ट्रोन रिलिजिङ क्यापेसिटी जुन छ नि त्यो के हुन्छ, रिभर्स भइहाल्छ। यसको अर्थ भयो मिथाइल ग्रुप यदि बेन्जिन रिङसँग अट्याच भयो भने त्यसले सबभन्दा बढी इलेक्ट्रोन रिलिज गर्छ। यदि अब त्योभन्दा कम चाहिँ 1 डिग्रीले गर्छ, त्योभन्दा कम यसले गर्छ र सबभन्दा कम यसले गर्छ। अब किन गर्छ त्यो कुरो छ। अब यसले पहिला यो मिथाइल बेन्जिन छ जसलाई हामी टोल्युइन पनि भन्छौँ। मिथाइल बेन्जिन भनेको टोल्युइन छ यो। अनि यहाँ के अरे अब यो हाइपर कन्जुगेसनको कन्डिसन के छ, त CH बोन्ड हुनु पर्यो। कहाँ हुनु पर्यो त भनेपछि यो CH बोन्ड या त कार्बन कार्बन डबल बोन्डको एडिसनमा हुनुपर्छ अथवा बेन्जिनको एडिसनमा हुनुपर्छ। यो बेन्जिन छ, बेन्जिनको एडिसनमा CH बोन्ड छ कि छैन, त्यसकारण यसले हाइपर कन्जुगेसन सो गर्छ। त भनेपछि यसमा अल्फा हाइड्रोजनको सङ्ख्या काउन्ट गर्नु पर्यो। त कतिवटा अल्फा हाइड्रोजन छ, तीनटा छ। त भनेपछि अब यो के अरे अब एउटा यो इलेक्ट्रोनको कुरा गर्नु पर्यो भने अब यसले जस्तै अब यहाँ यसलाई हामी यसरी देखाउन सक्छौँ। अब यसरी हामी देखाउन सक्छौँ, यहाँ C छ र यो हाइड्रोजन छ र यहाँ हाइड्रोजन छ। अब एउटाले हामी यसरी देखाउँछ यो H+ भइहाल्यो। भनेपछि यो इलेक्ट्रोन कहाँ हुन्छ, सिफ्ट हुन्छ, यहाँ सिफ्ट हुन्छ। यहाँ इलेक्ट्रोन सिफ्ट भयो भने यो इलेक्ट्रोन कहाँ जान्छ, यहाँ जान्छ। त भनेपछि यहाँ गयो भने यसमा कुन चार्ज आउँछ, माइनस चार्ज आउँछ। अनि बाँकी जस्ताको त्यस्तै छ, डबल बोन्ड छ र यो डबल बोन्ड छ हैन। अनि फेरि यसले गर्दाखेरि अब यो इलेक्ट्रोन कहाँ सिफ्ट हुन्छ, यहाँ सिफ्ट हुन्छ। यो यहाँ सिफ्ट भयो भने यो इलेक्ट्रोन कहाँ सिफ्ट हुन्छ, यहाँ जान्छ। त भनेपछि अब यसलाई हामी यसरी लेख्न सक्छौँ, यो भइहाल्यो। अनि यो के अरे यो कार्बन छ, अनि यसलाई H+ छ, अनि यो हाइड्रोजन छ र यो के छ, त्यो हाइड्रोजन छ, यो हाइड्रोजन छ। यसरी हामी लेख्छौँ। त भनेपछि अब डबल बोन्ड यहाँ हुन आयो किनभने यहाँ सिफ्ट भएको छ। अब यहाँ माइनस चार्ज यहाँ हुन्छ र यो जस्तो छ त्यस्तै हुन्छ। अनि फेरि अब के हुन्छ, यहाँ यो इलेक्ट्रोन कहाँ हुन्छ, यहाँ सिफ्ट हुन्छ। भनेपछि यसको हुन्छ डबल बोन्ड छ। अनि यो इलेक्ट्रोन कहाँ सिफ्ट हुन्छ, यहाँ। अब एउटा कुरा है, अब यो इलेक्ट्रोन यहाँ सिफ्ट भयो यसमा के हुन्छ, डबल बोन्ड हुन्छ है। ए डबल बोन्ड, यहाँ डबल बोन्ड हुन्छ। अनि यहाँ पनि के भयो, यो डबल बोन्ड भयो। अनि त्यसपछि अब यसलाई हामी यसरी लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ हामी। अनि यो अब यो डबल बोन्ड भयो, यो के भयो, यहाँ डबल बोन्ड भयो र यहाँ के हुन्छ, माइनस चार्ज हुन्छ। अनि यो के भयो, डबल बोन्ड C र यहाँ H+ अनि यहाँ हाइड्रोजन, यहाँ के भयो, यो हाइड्रोजन भयो। त भनेपछि अनि अब यो इलेक्ट्रोन यदि यतातिर सर्यो भने के हुन्छ, यो यतातिर जान्छ। अनि फेरि एउटा नयाँ स्ट्रक्चर के आउँछ, अब यस्तो आउँछ। अब यहाँ भयो डबल बोन्ड, यहाँ भयो डबल बोन्ड, अनि यहाँ भयो डबल बोन्ड। अनि त्यसपछि यो C अनि यो H अनि यो H अनि यो के भयो, H। अब एउटा कुरा के छ यहाँ, यो के अरे एउटा अब यो यसमा मिथाइलमा त यो मिथाइल ग्रुप छ, यसमा 3टा अल्फा हाइड्रोजनहरू छन्। त एउटा हाइड्रोजनले गर्दाखेरि यसमा चार्ज भएको कतिवटा स्ट्रक्चर बनिरहेको छ, 1 2 3 चार्ज भएको कति बनिरहेको छ, 3। अब फेरि क्वेसनले अलिकति विचार गरौँ। क्वेसनले के भनेको छ, यो इलेक्ट्रोन रिलिजिङ क्यापेसिटीसँग सम्बन्धित छ। त भनेपछि यो डिफरेन्ट अल्काइल ग्रुपहरूको इलेक्ट्रोन रिलिजिङ क्यापेसिटीको अर्डर चाहिँ यस्तो भयो। 3 डिग्री अल्काइल ग्रुप, 2 डिग्री अल्काइल ग्रुप, 1 डिग्री अल्काइल ग्रुप र मिथाइल ग्रुप सबभन्दा कम मिथाइल ग्रुपको छ। तर क्वेसनले के भनेको छ, यदि यो सबै अल्काइल ग्रुपहरूलाई बेन्जिन रिङमा अट्याच गर्यो भने यिनीहरूको इलेक्ट्रोन रिलिजिङ क्यापेसिटी जुन छ त्यो रिभर्स हुन्छ, उल्टो हुन्छ। भनेपछि मिथाइल ग्रुपको सबभन्दा बढी हुन जान्छ।
किन बढी हुन जान्छ किनभने यो मिथाइलको जुन कार्बन छ यसको एडिसेन्ट कार्बन भयो अनि यो कार्बनसँग जति हाइड्रोजनहरू अट्याच छन् त्यो सबै अल्फा हाइड्रोजनहरू भए। त एउटा हाइड्रोजनले गर्दाखेरि यो चार अब यसले इलेक्ट्रोन रिलिज गरेको छ कि छैन, यहाँ -r यहाँ देखिन्छ, यहाँ -r देखिन्छ, यहाँ -r देखिन्छ। त भनेपछि एउटा हाइड्रोजनले गर्दाखेरि यो बेन्जिन रिङमा त्यो यो माइनस चार्ज भएका 3टा रिजोनेटिङ स्ट्रक्चरहरू देखिन्छ। त भनेपछि यस्ता त 3टा हाइड्रोजनहरू छन्। त भनेपछि टोटल कति देखिन्छ 9वटा। त 9वटा यस्तो रिजोनेटिङ स्ट्रक्चर चाहिँ पोसिबल छ जसमा नेगेटिभ चार्ज भएको हुन्छ। अब यही कुरो हामी त्यो 1 डिग्री अल्काइल ग्रुपको लागि लेख्यौँ भने CH3CH2 को लागि लेख्यौँ भने यो CH3CH2 त्यसमा हामी गर्यौँ भने अब यो कार्बन जुन छ यो कार्बन बेन्जिन रिङसँग अट्याच गर्यो भने यसमा कतिवटा अल्फा हाइड्रोजन छ 2टा। त्यसकारण यसको भन्दा रिजोनेटिङ स्ट्रक्चर उसको कम हुन्छ, अर्थात् त्यसले नेगेटिभ चार्ज त डेभलप गर्छ तर यसको कम्पेरिजनमा कम गर्छ। अनि यही कुरा अब जब हामी यसको लागि लागू गर्छौँ अब यो कार्बनलाई हामी अट्याच गर्छौँ बेन्जिन रिङसँग, यो कार्बनलाई बिचवाला कार्बनलाई हामी अट्याच गर्छौँ, यसमा कतिवटा अल्फा हाइड्रोजन छ भनेपछि अब यो कार्बनसँग अट्याच गरेपछि अल्फा कार्बन त यही हुन्छ। त भनेपछि यसमा एउटा छ, त्यसकारण अब यसले 3टा यो रिजोनेटिङ स्ट्रक्चर मात्रै सो गर्छ। अनि अब यो टर्सियरी ब्युटाइल यो जुन अल्काइल ग्रुप छ त्यसले अट्याच गर्यो भने अब यो कार्बनसँग हामी यो अट्याच गर्छौँ। अब यो कार्बन जुन छ यो अल्फा कार्बन छ, यो अल्फा कार्बनमा कुनै हाइड्रोजन छैन, त्यसकारण यसले त्यस्तो रिजोनेटिङ स्ट्रक्चर सो गर्दैन। त भन्नाले अब यो हामी के कन्क्लुड गर्न सक्छौँ, हाइपर कन्जुगेसन जुन छ नि त्यो अर्ग्यानिक केमिस्ट्रीको लागि धेरै इम्पोर्टेन्ट टर्म छ र यसलाई युज गरेर धेरै कुरोहरूको एक्सप्लेनेसन हामी गर्न सक्छौँ। र मलाई यो यो हाइपर कन्जुगेसनसँग सम्बन्धित जुन क्लास छ त्यो मलाई लाग्छ यो धेरै युजफुल क्लास छ यो, अनि यसले अलिकति विद्यार्थीले लाभ पक्कै नै पुर्याउनेछ। अनि यही हाइपर कन्जुगेसनको एप्लिकेसन सँगै आजको क्लास हामी समाप्त गर्छौँ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।